प्रधानमन्त्री हाम्रो देशका अभिभावक आदरणीय केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हाम्रो सम्मान स्वीकार गरिदिन हुनका लागि सादर निवेदन गर्दछु। त्यसैगरी सम्माननीय प्रधानमन्त्रीज्यूकै साथमा मानव सेवा आश्रमका अभिभावक एवं देशको प्रथम महिला ममतामयी आमा राधिका साक्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्दै हाम्रो सम्मान स्वीकार गरिदिन हुनका लागि सादर निवेदन गर्दछु। र म सरस्वती नाम लिएर सम्मान प्रकट गर्न चाहन्छु। हाम्रो सम्मान स्वीकार गरिदिनु हुनेछ। हाम्रो आजको यस महत्त्वपूर्ण कार्यक्रममा, यस ऐतिहासिक दिनमा नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्री पार्वत गुरुङज्यूको उपस्थिति छ। म हाम्रो सम्मान स्वीकार गरिदिनका लागि सादर निवेदन गर्न चाहन्छु। त्यसैगरी गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूको कार्यक्रममा उपस्थिति छ। सम्मान स्वीकार गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी बागमती प्रदेशका माननीय मुख्यमन्त्री डोरमणी पौडेलज्यूको कार्यक्रममा उपस्थिति छ। म हाम्रो सम्मान स्वीकार गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी 2 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री माननीय लालबहादुर राउतज्यूलाई हाम्रो सम्मान स्वीकार गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी मानव सेवा आश्रमका सद्भावना दूत हाम्रा अभिभावक आदरणीय दाजुहरू मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूलाई हाम्रो सम्मान स्वीकार गरिदिनका लागि सादर निवेदन गर्दछु। प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री माननीय पम्फा भुसालज्यूलाई हाम्रो सम्मान स्वीकारका लागि अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतज्यूलाई पनि हाम्रो सम्मान स्वीकार गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य मना जीसीज्यू, त्यसैगरी माननीय नरेन्द्र शाहज्यूलाई सम्मान स्वीकारका लागि सादर अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्य माननीय पार्वती रावलज्यूलाई सम्मान स्वीकार गरिदिनका लागि अनुरोध गर्छु। त्यसैगरी प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यूहरू माननीय सुदर्शन बरालज्यू, माननीय जीवन घिमिरेज्यू, माननीय युवराज दुलालज्यू, माननीय नरदेवी पुनज्यू, माननीय कृष्णराज सुवेदीज्यू, माननीय दल रावलज्यू लगायत माननीय लीला गिरिज्यू, माननीय दावा दोर्जे लामाज्यूलाई ससम्मान हाम्रो सम्मान स्वीकार गरिदिन हुनका लागि सादर अनुरोध गर्न चाहन्छु। पूर्व गृह राज्य मन्त्री एवं मानव सेवा आश्रमका अभिभावक बागमती प्रदेश नेपाली कांग्रेस संसदीय दलका नेता माननीय इन्द्रबहादुर बानियाज्यूलाई हाम्रो सम्मान स्वीकार गरिदिनका लागि सादर अनुरोध गर्दछु। त्यसैगरी प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालयका राज्य मन्त्री माननीय जसमाया गजमेरज्यूलाई पनि हाम्रो सम्मान स्वीकार गरिदिनका लागि सादर अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका मेयर आदरणीय विद्यासुन्दर साक्यज्यूलाई हाम्रो सम्मान स्वीकार गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल सरकारका मुख्य सचिव आदरणीय लोकदर्शन रेग्मीज्यूलाई सम्मान स्वीकार गरिदिन हुनका लागि सादर निवेदन गर्दछु। त्यसैगरी संविधान सभा सदस्य अनन्त पौडेलज्यू, संविधान सभा सदस्य जविन्द्र घलेज्यूलाई पनि ससम्मान आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दै म प्रदेश सभा सदस्यज्यूहरू माननीय मुनु सिग्देलज्यू, माननीय विजय सुवेदीज्यू, माननीय दुर्गा विक, माननीय माया तामाङ बोहराज्यू, माननीय सुशीला बुढाथोकीज्यू, माननीय धनजय दवाडीज्यू, माननीय घनश्याम दाहालज्यू, माननीय विजय सुवेदीज्यू, माननीय रीना गुरुङज्यू, माननीय मिलन बाबु श्रेष्ठज्यू, माननीय भोजप्रसाद श्रेष्ठज्यू, माननीय डाक्टर कृष्ण नेउपानेज्यू, माननीय दीपक निरौलाज्यू, माननीय माधव प्रसाद पौडेलज्यू, माननीय दिल्ली प्रसाद उप्रेतीज्यू, बेन्ची लुङलीज्यू, माननीय चेतनाथ सञ्जेलज्यू, त्यसैगरी माननीय रामकाजी महर्जनज्यूलाई सम्मानपूर्वक आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो सम्मान स्वीकार गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। कर्णाली प्रदेश योजना आयोगका माननीय सदस्य दीपक रोकायाज्यूलाई पनि ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीज्यू, वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीज्यू, पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीज्यू, भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यू, ललितपुर महानगरपालिकाका मेयर आदरणीय चिरीबाबु महर्जनज्यूलाई ससम्मान आसन ग्रहण गर्दै हाम्रो सम्मान स्वीकार गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी मकवानपुर जिल्ला समन्वय समितिका प्रमुख आदरणीय रघुनाथ फुलालज्यू,
जिल्ला समन्वय समिति कास्कीका बैनबहादुर छेत्रीज्यू, जिल्ला समन्वय समिति कैलालीका तर्फबाट सूर्यबहादुर थापाज्यू, जिल्ला समन्वय समिति लमजुङका तर्फबाट लोकराज पाण्डेज्यू, अशोक गुरुङज्यू, त्यसैगरी जिल्ला समन्वय समिति चितवनबाट कृष्ण डल्लाकोटीज्यू, एकराज विश्वकर्माज्यूलाई पनि ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्कीज्यूलाई सम्मानपूर्वक आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष आदरणीय दाजु माधव ढुङ्गेलज्यूलाई सम्मानपूर्वक आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल सरकारका गृह सचिव आदरणीय महेश्वर न्यौपानेज्यूलाई सम्मानपूर्वक आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयका सचिव आदरणीय रामप्रसाद थपलियाज्यू, नेपाल सरकार बागमती प्रदेश सरकारका प्रमुख सचिव आदरणीय डाक्टर मानबहादुर विकेज्यू, नेपाल सरकारका सचिव आदरणीय एकनारायण अर्यालज्यूलाई पनि सम्मानपूर्वक आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश सरकारका प्रमुख सचिव रामकृष्ण सुवेदीज्यूलाई सम्मानपूर्वक आसन ग्रहणका लागि अनुरोध गर्दछु। हेटौडा उपमहानगरपालिकाका मेयर आदरणीय हरिबोल महतज्यू, त्यसैगरी बागमती प्रदेश लोकसेवा आयोगका अध्यक्ष माननीय सुरेश मान श्रेष्ठज्यू, बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलज्यू, बेसी सहर नगरपालिकाका मेयर गुमान सिंह हरियालज्यू, गोर्खा नगरपालिकाका मेयर राजनराज पन्तज्यू, पालुङटार नगरपालिकाका मेयर दीपक बाबु कडेलज्यू, त्यसैगरी सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाज्यू, बुढानीलकण्ठ नगरपालिकाका मेयर आदरणीय उद्धव खरेलज्यू, देवदह नगरपालिकाका मेयर हिराबहादुर खत्रीज्यू, सैना मैना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीज्यू, पोखरा महानगरपालिकाका उपमेयर मन्जु गुरुङज्यू, गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनज्यू, ललितपुर महानगरपालिकाका उपमेयर पार्वती शाहज्यू, धरान उपमहानगरपालिकाका उपमेयर गीता सत्यालज्यू, त्यसैगरी मन्जु दिदी, त्यसैगरी बुटवल उपमहानगर मन्जु भण्डारीज्यू, बुटवल उपमहानगरपालिकाका उपमेयर गोमादेवी आचार्यज्यू, धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्टज्यू, टोखा नगरपालिकाका उपमेयर ज्ञानुमाया डङ्गोलज्यूलाई ससम्मान हाम्रो सम्मान स्वीकार गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। तारकेश्वर नगरपालिकाका उपमेयर भवानी हिताल डोटेलज्यू, महालक्ष्मी नगरपालिकाका उपमेयर निर्मला थापाज्यू, दमक नगरपालिकाका उपमेयर गीता अधिकारीज्यू, बेसी सहर नगरपालिकाका उपमेयर लक्ष्मी अधिकारीज्यू, बेलबारी नगरपालिकाका उपमेयर ढाका कुमारी पराजुलीज्यू, त्यसैगरी गोर्खा नगरपालिकाका उपमेयर बिना श्रेष्ठज्यू, पालुङटार नगरपालिकाका उपमेयर पम्फा बस्यालज्यू, देवदह नगरपालिकाका उपमेयर विद्यालक्ष्मी गुरुङज्यू, सिद्धार्थ नगरपालिकाका उपमेयर उमा काफ्लेज्यू, तिलोत्तमा नगरपालिकाका उपमेयर जगेश्वरी देवी चौधरीज्यू, सूर्यविनायक नगरपालिकाका उपप्रमुख जुना बस्नेतज्यूलाई पनि हाम्रो सम्मान स्वीकार गरिदिनका लागि सादर अनुरोध गर्न चाहन्छु। त्यसैगरी सरकारी रजिस्ट्रार कार्यालयबाट आदरणीय अनुप शर्मा ज्यूको उपस्थिति छ। पशुपति क्षेत्र विकास कोषबाट आदरणीय डाक्टर प्रदीप ढकालज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्रालय गण्डकी प्रदेशबाट आदरणीय केदारनाथ शर्माज्यू, त्यसैगरी पूर्व गृह सचिव आदरणीय प्रेम राईज्यू, यहाँ बन्द भयो, यहाँ बन्द भयो कि आफै अफ भयो, यता एकजना त्यसैगरी मैले सरस्वती नाम उच्चारण गर्न चाहे। अर्थ मन्त्रालयका बजेट महाशाखाका प्रमुख धनीराम शर्माज्यू, त्यसैगरी नेपाल सरकारका स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर विकास देवकोटाज्यू लगायत अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति छ। मैले कसको मात्रै नाम लिऊँ, धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। नेपाल सरकारका सहसचिवज्यूहरू, सचिवज्यूहरू लगायत मानव सेवा आश्रमको 7 प्रदेश 15 जिल्लाको 21वटा सेवा केन्द्रमा हामीलाई तन मन धनको त्रिवेणीबाट अभिभावकत्व प्रदान गर्दै आउनुहुने हाम्रा अभिभावकज्यूहरूको उपस्थिति छ। म सबैजनालाई ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु, हाम्रो सम्मान स्वीकार गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। धेरै नेम लिस्टहरू हामीसँग छन्, मैले सबैजनाको नाम लिँदै गर्दा समयले नेटो काट्नेछ। हामीले महत्त्वपूर्ण व्यक्तित्वहरूका शुभभावनाहरू पनि सुन्नुपर्नेछ र आज हाम्रो बीचमा नेपाल सरकारका हाम्रा
सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो बीचमा हुनुहुन्छ, हाम्रो अभिभावक हाम्रो बीचमा हुनुहुन्छ, आदरणीय आमा राधिका साक्यज्यूको आज कार्यक्रममा उपस्थिति छ। धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो बीचमा हुनुहुन्छ। म शुभ भावनाको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि विशेष गरी मानव सेवा आश्रमले 2069 साल भाद्र 13 गते 8 वर्ष अगाडि औपचारिक रूपमा मानव सेवा आश्रम सुरुवात गरेको थियो। यो 8 वर्षको बीचमा भएको छोटो प्रगति प्रतिवेदन म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको बीचमा राख्ने अनुमति चाहन्छु। मैले छोटकरीमा राख्ने अनुमति चाहे। आर्थिक वर्ष प्रगति प्रतिवेदन मानव सेवा आश्रमले हालसम्म सेवा लिइरहेका सहयोगापेक्षी लक्ष्मीनारायणहरूको विवरण यस प्रकार रहेको छ। हाल आजको दिनमा मानव सेवा आश्रममा आश्रितको संख्या 1055 जना रहेको छ। 1055 जनाले मानव सेवा आश्रमको 7 प्रदेश 15 जिल्लाको 21 वटा सेवा केन्द्रहरूमा आश्रय लिइराख्नु भएको छ। उहाँहरूको हामीले सेवा गर्ने अवसर प्राप्त गरिराखेका छौँ। आजको दिनसम्म यो 8 वर्षको बीचमा पारिवारिक पुनर्मिलन 1350 जनाको भइसकेको छ। उहाँहरू शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ भइसकेपछि उहाँहरूको परिवार खोजी गरेर हामीले 1350 जनाको पारिवारिक पुनर्मिलन गराइसकेका छौँ। सेवाको क्रममा आश्रममै शरीर छोड्नु हुने बित्नु हुनेहरूको संख्या 350 जना रहेको छ भने अल्पकालीन सेवा लिनुभएको संख्या 1800 जना रहेको छ। यो 8 वर्षको बीचमा हामीले 4555 जनाको प्रत्यक्ष रूपमा सडक पेटी र सार्वजनिक स्थलबाट उद्धार गरेर हामीले सेवा गर्ने अवसर पायौँ। हाल आश्रित संख्या मध्ये महिला 18 वर्षदेखि 60 वर्षसम्मको महिलाहरूको संख्या 346 जना रहेको छ। त्यसै गरी पुरुषहरूको संख्या 345 जना रहेको छ भने ज्येष्ठ नागरिकहरूको संख्या 268 जना रहेको छ। बाल बालिकाहरू 96 जना रहनु भएको यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। हाल देशभर 7 प्रदेशमा भित्र रहेको 15 जिल्लामा रहेको 21 वटा शाखाहरूमा गरी 1055 जना विभिन्न स्थानबाट उद्धार गरी सेवा प्रदान गरिएको आमा बुबा र बाबु नानीहरूले आश्रय लिइराख्नु भएको छ। सहयोगापेक्षी सडक मानव मुक्त काठमाडौँ महानगर घोषणा महाअभियान अन्तर्गत 1350 जनालाई उद्धार गरी अल्पकालीन सेवा प्रदान गरिएको छ भने घर परिवार र आफन्त नभएकाहरूलाई मानव सेवा आश्रमको विभिन्न शाखाहरूमा पठाइएको छ। भरतपुरमा भएका सहयोगापेक्षी सडक मानव मुक्त भरतपुर महानगर घोषणाका क्रममा 400 जनाको उद्धार गरिएको थियो भने करिब 350 जनाको पारिवारिक पुनर्मिलन गराइएको थियो। मानव सेवा आश्रम मुख्य कार्यालय मकवानपुर हेटौडाको भवन निर्माणको कार्य सम्पन्नताको अन्तिम चरणमा रहेको सादर जानकारी गराउन चाहन्छु। मानव सेवा आश्रम चितौन शाखाको निर्माणाधीन भवनको कम्पाउन्ड र मुख्य भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने अन्य 2 वटा भवनहरू आर्थिक वर्ष 2077-78 मा सम्पन्न गरी भाडाको घरबाट आफ्नै घरमा प्रवेश गर्ने योजना मानव सेवा आश्रमको रहेको छ। बागमती प्रदेशको राजधानी मकवानपुर जिल्ला र भरतपुर महानगरपालिकाका सहयोगापेक्षी सडक आश्रित मानव मुक्त क्षेत्र घोषणा भइसकेको छ। सहयोगापेक्षी सडक आश्रित मानव मुक्त काठमाडौँ महानगर घोषणा महाअभियान सञ्चालन भइरहेको छ। काठमाडौँ महानगरभित्र रहेका सहयोगापेक्षी सडक मानवहरूको मानवोचित व्यवस्थापनका लागि काठमाडौँ मानव सेवा आश्रमलाई स्थायी भवन निर्माणका लागि महानगरपालिकाले भवन निर्माणका लागि लाग्ने सम्पूर्ण खर्च काठमाडौँ महानगरपालिकाले बिहोर्ने वचन प्राप्त भई हाल जग्गा व्यवस्थापनका लागि तारकेश्वर नगरपालिकासँग सहकार्य भइरहेको छ। नेपालका 7 प्रदेश शाखाहरूबाट नेपालका जुनसुकै जिल्लाबाट पनि सहयोगापेक्षी मानवहरूको उद्धार गर्न सकिने गरी 7 प्रदेशमा संस्थागत संरचना विकास भइरहेको छ। कास्कीको पोखरामा करिब 58 रोपनी जग्गामा मानव सेवा आश्रमको भवन सहित मानवता र परोपकार के हो भन्ने महसुस गर्न चाहनेहरूका लागि समेत पर्यटकीय गन्तव्य हुने गरी मानव सेवा धाम मानवीय स्मारक शाश्वत ग्राम निर्माण कार्यको शुभारम्भ भइसकेको छ। यस कार्यमा गण्डकी प्रदेश सरकारको समेत उल्लेख्य सहयोग रहँदै आइरहेको जानकारी गराउन चाहन्छु। प्रदेश नम्बर 1 विराटनगरमा सामाजिक विकास मन्त्रालय 1 नम्बर प्रदेश सरकारको अभिभावकत्वमा 11 बिघा जग्गामा मानव सेवा आश्रमको भवन, ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्र र ज्येष्ठ नागरिक दिवा केन्द्र निर्माण गर्ने कार्य अगाडि बढ्न गइरहेको सादर जानकारी गराउन चाहन्छु।
गोर्खा, लमजुङ, सुर्खेत, पर्साको वीरगञ्जमा पनि जग्गा प्राप्त भइसकेको छ भने भवन निर्माणको कार्य शुभारम्भ हुन गइरहेको जानकारी गराउन चाहन्छु। नेपाल सरकार मन्त्री परिषद स्तरीय बैठकबाट निर्णय भई मानव सेवा आश्रमको संरक्षणमा रहेका सहयोगापेक्षी मानवहरूको पालन पोषण र संरक्षणका लागि प्रति व्यक्ति मासिक 3000 उपलब्ध गराइने निर्णय भई कार्यान्वयनमा आएकोले कम्तीमा कुल खर्चको हाल 24% नेपाल सरकारको तर्फबाट नियमित अनुदान प्राप्त हुन थालेकोले सेवा विस्तार र संस्थाको गुणस्तर अभिवृद्धि गर्न सहयोग पुगेको पनि सादर जानकारी गराउन चाहन्छु। देशव्यापी रूपमा मानवता जागेको छ। मानव सेवा आश्रमले सम्पादन गर्दै आइरहेको सेवा भावबाट प्रभावित भएर सेवामा जोडिन चाहने र सहयोग गर्न चाहनेहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। आफ्नो जन्मदिन, विवाह वर्षगाँठ र पितृहरूको सम्झनामा आश्रममा आश्रितहरूसँग रमाउने, एक अर्कालाई मानवीय सेवामा जोड्न प्रेरित गर्ने, दिन दुखी र समस्यामा परेकाहरूलाई सहयोग दिन, दुखी खुसी र समस्यामा परेकाहरूको सेवा गर्ने स्थल मात्र नभई समग्र मानव जातिमा मानवता प्रवर्धन गर्ने, मानवता सिकाउने खुला विश्वविद्यालय बन्दै गइरहेको जानकारी गराउन चाहन्छु। सहयोगापेक्षी सडक मानवहरूको यथार्थ जीवनशैली जो कोहीले सम्झदा पनि काली लाग्दो हुन्छ, अकल्पनीय हुन्छ। उनीहरूको पीडा र जीवनको दुःख कमै नागरिकहरूको हृदयले मात्रै महसुस गर्न सक्ने अवस्था थियो। न त समुदाय स्तरमा न त राज्यको नीतिमा दुवैमा सहयोगापेक्षी मानवहरूको स्थान केही वर्ष अघिसम्म गौण देखिन्थ्यो। तर अब गएको छ। तीनै तहको सरकार र नागरिक स्तरमा समेत सहयोगापेक्षी सडक मानवहरूप्रति गर्ने व्यवहारमा सकारात्मक परिवर्तन देख्न सकिने भएको छ। सँगसँगै मानव सेवा आश्रम र विशेष गरी स्थानीय तहहरूसँगको समन्वयमा गोर्खा नगरपालिका सबैभन्दा पहिलो नगरपालिकाको रूपमा सहयोगापेक्षी सडक मानव मुक्त नगरपालिका घोषणा भइसकेको छ। मकवानपुर जिल्ला देशकै पहिलो जिल्लाको रूपमा सहयोगापेक्षी सडक मानव मुक्त जिल्ला घोषणा भइसकेको छ भने बुटवल उपमहानगरपालिका सबैभन्दा पहिलो उपमहानगरपालिकाको रूपमा घोषणा भइसकेको छ। भरतपुर महानगरपालिका महानगरपालिकाहरूमा सबैभन्दा पहिलो महानगरपालिकाको रूपमा घोषणा भइसकेको छ भने प्रदेशहरूमा कर्णाली प्रदेश औपचारिक रूपले सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणा भइसकेको पनि यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, सेवा कार्यमा अगाडि बढ्दा केही चुनौतीहरू पनि आज हजुर समक्ष राख्ने अनुमति चाहन्छु। कुनै पनि वैदेशिक दात्री निकायको शर्त सहितको सहयोग स्वीकार नगर्ने प्रतिबद्धता सहित मानवीय सेवामा हुमिएको मानव सेवा आश्रमका लागि सीमित स्रोतबाट असीमित सेवा गर्नुपर्ने अवस्थाको सामना गर्नुपर्ने सबैभन्दा ठूलो चुनौती रहेको छ। प्रशासनिक खर्चहरू काम गर्दै सेवालाई प्रभावकारी बनाउने योजना संस्थाको भए पनि संस्थाले ठूलो आकार लिँदै गएपछि यो सम्भव नहुँदो रहेछ। लड्दै र सिक्दैको सिद्धान्तबाट अगाडि बढेको मानव सेवा आश्रम अब लड्न नपर्ने अवस्थामा पुगेको छ। संस्थाप्रति विश्वास र जनअपेक्षा दुवै बढ्दै गएकोले सही अनुसार आफूलाई तयार पार्नु आजको सबैभन्दा ठूलो आवश्यकता र चुनौती रहेको हामीले अनुभूति गरेका छौं। सडक पेटी र सार्वजनिक स्थलहरूमा वास्तविक सहयोगापेक्षी भन्दा पनि दिनभर काम गर्ने, माग्ने, बरालिएर सडकमै अस्तव्यस्त जीवनशैली निर्वाह गर्नेहरूको व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण रहेको छ। रक्सी र मादक पदार्थले मातिएर सडक जीवन बिताउनेहरूको शरीर अत्यन्त कमजोर र रोगी बनेपछि पूर्ण रूपमा बेसहारा बनी सडकमा भेटिने र एकैको उपचारमा ठूलो खर्च गर्नुपर्ने र अन्तमा बचाउन पनि नसकिने सम्मका समस्याहरूका कारण स्रोत व्यवस्थापनमा अत्यन्तै कठिनाई भइरहेको छ। आश्रममा रहेका मध्ये 80% भन्दा बढी मानसिक रोगी र मनोसामाजिक समस्या भएका मानवहरू रहेका र अन्य बाँकी आश्रितहरूमा पनि कुनै न कुनै किसिमको समस्या रहेको कारण औषधि उपचारको व्यवस्थापन कठिनाईपूर्ण नै रहेको छ। संस्थाका आफ्नै भवन नहुँदा भाडाको घर लिएर सेवा सञ्चालन गर्नुपर्दा बढी खर्चिलो हुने, सहयोगापेक्षी मैत्री नहुने, समाजको बीचमा बस्नु पर्दा छिमेकीहरूलाई समेत डिस्टर्ब हुन गई छिमेकीहरूको सम्बन्ध राम्रो हुन नसक्ने जस्ता चुनौतीहरूलाई मानव सेवा आश्रमले झेल्दै आइरहेको छ। उद्धार र पारिवारिक पुनर्मिलन तथा औषधि उपचारका सेवामा सवारी साधनको अभाव हुने भएकोले पनि सेवा प्रभावकारी हुन सकिरहेको छैन।
हाल आश्रममा समर्पित रहेका करिब 150 जना मध्ये 100 जना निशुल्क स्वयंसेवक भएकाले केही राहत भएको भए तापनि प्रशासनिक र प्राविधिक एवं अत्यावश्यक सेवाको लागि करिब 50 जना स्वयंसेवक कर्मचारी आर्थिक तलब दिने गरी राखिएको हुँदा तिनको तलब व्यवस्थापनमा कठिनाई हुने गरेको छ। संस्थाको दिगो स्रोत नहुनु तथा प्रत्येक महिनाको खर्च करिब 1 करोडको हाराहारीमा रहेकोले प्राकृतिक विपत्ति, महामारी जस्ता विशेष समयहरूमा संस्था सञ्चालनमा अत्यन्त ठूलो समस्या झेल्नुपर्ने बाध्यता रहिआएको छ। पछिल्ला समय सरकारी अनुदानको हिस्सा केही बढेको भए पनि जनमानसमा मानव सेवा आश्रमका सञ्चालक व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी नै नेपाल सरकारले लिएको हो कि भने जस्तो सन्देश जनस्तरमा प्रभाव भएको कारण स्थानीय स्तरमा प्राप्त हुने सहयोगहरू कम हुन थालेको छ, जसका कारण स्रोतको व्यवस्थापनमा पनि केही समस्या भोग्दै आइरहेका छौं। हाल आश्रम सञ्चालन भइरहेको जिल्लामा रहेका स्थानीय पालिकाहरू र केही अन्य पालिकाहरू सहयोगापेक्षी सडक मानवहरूको मानवोचित व्यवस्थापन बारे सक्रिय भई कार्य गरिरहनु भएकोले भए पनि देशका अन्य अधिकांश स्थानीय पालिकाहरूको नीतिमा सहयोगापेक्षी सडक मानवहरूको मानवोचित व्यवस्थापनमा पर्न नसकेकोले पनि देशैभर गरिने सेवा प्रवाहमा केही चुनौतीहरू रहेको छ। संस्थाको अब भावी योजना म छोटकरीमा राख्ने अनुमति चाहन्छु। विक्रमसम्म 2082 सालभित्र नेपाललाई खुला आकाशमुनि कष्टपूर्ण जीवनयापन गर्न विवश सहयोगापेक्षी, बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, शारीरिक तथा मानसिक रूपमा कमजोर मानवहरू रहित राष्ट्र नेपाल निर्माण गर्ने लक्ष्य 2078 सालसम्म पूरा गर्ने गरी सेवा विस्तार एवं संस्थाको क्षमता अभिवृद्धि गर्ने योजना रहेको छ। हामी 2082 सालको लक्ष्यलाई 2078 को अन्त्यभित्रै नेपाल राष्ट्रलाई औपचारिक रूपले सहयोगापेक्षी राष्ट्र मुक्त, सडक मानव मुक्त राष्ट्र घोषणा गर्ने योजनाका साथ हामी अगाडि बढेको छौं। यसमा नेपाल सरकारको विशेष अभिभावकत्वको पनि हामीले आशा राखेका छौं। मानव सेवा आश्रमको सम्पूर्ण शाखाहरूका भवन निर्माणको कार्यलाई गति दिई यथाशीघ्र सेवा सञ्चालनको लागि प्रिफ्याब घरहरू बनाउने, 2078 सालसम्ममा हाल भाडामा सञ्चालन रहेको सेवालाई आफ्नै घरमा स्थानान्तरण गर्ने हाम्रो योजना रहेको छ। सहयोगापेक्षी सडक मानवहरूको तत्काल उद्धार र पारिवारिक पुनर्मिलन गराउन सम्पूर्ण जिल्लाहरूमा तत्काल रेस्पोन्स समूह, मानव सेवी समूह गठन गर्ने र सम्पूर्ण आश्रमको जिल्ला शाखाहरूमा कम्तीमा 1 एम्बुलेन्स सेवा शुभारम्भ गर्ने। काठमाडौँ उपत्यकामा हाल 200 जनाका क्षमता रहेको र यस वर्ष 350 जनाको क्षमता बनाई सेवालाई बृहत्तर बनाउन ललितपुरको नागदह र काठमाडौँको रुद्रेश्वरमा 2 सेवा केन्द्रहरू सञ्चालनमा ल्याई प्रभावकारी बनाउने। वास्तविक सहयोगापेक्षी बाहेक सडक आश्रित मानवहरूको मानवोचित व्यवस्थापनको 773 वटै सरकारहरूसँग, स्थानीय सरकारहरूसँग सहकार्यलाई अगाडि बढाउने योजना बनाएका छौं। सहयोगापेक्षी सडक मानव रहित राष्ट्र नेपाल निर्माणका लागि आधार तय गर्न यस वर्षभित्रमा 25 करोड संस्थाको अक्षय कोष स्थापना गर्न विशेष योजना बनाई कार्यान्वयन गर्ने योजना लिएर आएका छौं। सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र नेपाल निर्माणका लागि ठोस परिणाम आउने गरी कार्य गर्न नेपाल सरकार समक्ष प्रस्ताव पेश गरी सहकार्यलाई नयाँ उचाइमा पुर्याई वास्तविक सहयोगापेक्षीहरूले तत्काल राज्य भएको अनुभूति व्यवहारिक रूपमै गर्न सक्ने गरी सहकार्यलाई थप उचाइमा पुर्याउन प्रयत्नरत रहने र सरकारको योजनामा सहयोग पुर्याउने योजना रहेको छ। त्यसैगरी वास्तविक सहयोगापेक्षी बाहेकका सडक आश्रित मानवहरूको मानवोचित व्यवस्थापनको लागि 753 वटै सरकारहरूसँग सहकार्य अगाडि बढाउँछौं। सहयोगापेक्षी सडक मानव रहित राष्ट्र नेपाल निर्माणका लागि आधार तय गर्न यस वर्षभित्र 25 करोडको अक्षय कोष स्थापना गर्ने। त्यसैगरी हाल आश्रममा रहेका मध्ये करिब 70% बढी मनोरोग र मनोसामाजिक समस्या भएका मानवहरू रहनु भएको र उद्धार गरिएका मध्ये केही समय 14 दैनिक मनोचिकित्सकको सम्पर्कमा रहनुपर्ने सहयोगापेक्षी मानवहरूको संख्या समेत उस्तै रहने भएकोले आवश्यक प्रक्रिया पूरा गरी संस्थाको आफ्नै मानसिक स्वास्थ्य लाभ केन्द्र स्थापना गर्ने। संस्थाको पारदर्शितालाई अधिकतम ध्यानमा राखी भए गरेका सम्पूर्ण गतिविधि र आर्थिक प्रतिवेदनलाई समेत प्रत्येक हप्ता नै सार्वजनिक गर्ने गरी कम्तीमा 30 मिनेटको साप्ताहिक टेलिभिजन कार्यक्रम सञ्चालन गर्ने।
आगामी 8 वर्षभित्र संस्थालाई आत्मनिर्भर बनाउन रणनीतिक योजना बनाई सेवा पश्चात स्वास्थ्य लाभ गरेका तत्काल पारिवारिक पुनर्मिलन हुन नसक्ने वा पुनः सडकमा आउन सक्ने मानव र रोजगारको खोजीमा रहेका युवाहरूलाई समेत रोजगारी प्रदान गर्ने गरी कृषि, लघु उद्यम तथा अन्य उत्पादनमूलक कार्यक्रमहरू सञ्चालनमा लिएर आउने, सहयोगापेक्षी सडक मानवहरूको मानवोचित व्यवस्थापनलाई एक चरणमा पुर्याई देशलाई सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र घोषणा गरिसके पश्चात सोको कार्यान्वयनसँगै छाडा चौपाया व्यवस्थापनका लागि विशेष योजना बनाई सेवालाई परिणाममुखी तरिकाबाट सञ्चालन गर्ने योजना रहेको पनि जानकारी गराउन चाहन्छु। मैले छोटकरीमा यो 8 वर्षको बीचमा सहयोगापेक्षी सडक मानवहरूको उद्धार, पारिवारिक पुनर्मिलनको संख्या सँगसँगै सेवाका चुनौतीहरू र भावी योजनाको बारेमा मैले छोटकरीमा जानकारी गराएँ र अब कति पनि ढिला नगरिकन आज हाम्रो बीचमा हाम्रो देशको अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यक्रममा गरिमामय उपस्थिति छ। आज हामीले प्रधानमन्त्रीज्यू र देशको प्रथम महिला ममतामयी आमा राधिका साक्यज्यूको महत्त्वपूर्ण समय पाएका छौँ। नेपाल सरकारका माननीय मन्त्रीज्यू, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, मेयर साहबहरू र मानव सेवा आश्रमका सम्पूर्ण शुभचिन्तक शुभेच्छुकहरूको यतिखेर कार्यक्रममा उपस्थिति छ। म अब कति पनि ढिला नगरिकन म आफ्नो सारगर्भित मन्तव्य, शुभभावना, शुभ आशीर्वचन हाम्रो बीचमा राखिदिन हुनका लागि देशका अभिभावक सम्माननीय प्रधानमन्त्री हाम्रो अभिभावक केपी शर्मा ओलीज्यूलाई म उपस्थित सबैजनाको जोरदार तालीको सहयोग लिएर सादर निवेदन गर्दछु। सेवा आश्रमका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, आदरणीय मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यज्यू, सम्पूर्ण मेयर, उपमेयर लगायत सचिवजीहरू लगायत सबै मानव सेवा आश्रममा योगदान पुर्याउनु भएका महानुभावहरू र मानव सेवा आश्रमसँग सम्बन्धित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म मानव सेवा आश्रमले 8 वर्ष पुरा गरेर आज 9 वर्षमा प्रवेश गर्न लागिरहेको यस घडीमा मानव सेवा आश्रमका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र स्वयंसेवकहरूलाई, मानव सेवामा समर्पित व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र उहाँहरूको सेवाभाव र सेवा कार्यको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यस कार्यमा उहाँहरूलाई साथ दिनुहुने सबैमा धन्यवाद भन्न चाहन्छु र उहाँहरूले गरेको कामको विवरण हामीले सुन्यौं। सातै प्रदेशमा मानव सेवा आश्रमले आफ्ना कामहरू विस्तार गरिसकेको छ। 15वटा जिल्लामा आश्रमहरू स्थापना गरेको छ र 21वटा आश्रमहरू भइसकेका छन्, स्थापना भइसकेका छन्। त यस्तो स्थितिमा म खुसी व्यक्त गर्न चाहन्छु। यस कामलाई अगाडि बढाउन जरुरी छ र यो काम समाजको रूपान्तरणका अन्य कार्यहरूसँग जोडिएको छ। पहिलो कुरा,
मानिसका छोराछोरी, मानिसका सन्तान, जीवहरूमध्ये सबभन्दा विकसित, सबभन्दा सभ्य मानव जातिका सन्तानहरू अभिभावक विहीन भएर कतै बस्नु नपरोस्। मानव जातिले सडक मानवको रूपमा भौतारिएर जीविका खोज्न पर्ने, भौतारिएर बाँच्न विवश हुनुपर्ने र यति उर्वर धरतीमा मानव जस्तो सभ्य जीवको नियन्त्रणमा सारा धरतीको आफ्नै सञ्चालन बाहेक धरतीभित्र मानव समाजको सञ्चालन प्रणाली आदिको व्यवस्था मानव जातिले नियन्त्रणमा लिएको स्थितिमा धरतीका सन्तान मानव जाति मानव जस्तो अत्यन्तै विकसित र महत्त्वपूर्ण मूल्यवान धरतीको उपज सृष्टि त्यसले भौतारिएर बाँच्नुपर्ने, सहाराविहीन हुनुपर्ने, बेसहारा हुनुपर्ने, घाँसको प्रबन्ध, बाँसको प्रबन्ध, वस्त्रको प्रबन्ध, हेरविचार, हेरचाह, बन्धुत्व, मित्रता केही पनि नपाएर बस्नुपर्ने जस्ता कुराहरू मानव समाजका लागि शोभनीय कुरा होइन। त्यसर्थ हामीले यस स्थितिलाई टुङ्ग्याउनु पर्दछ र यसका निम्ति सरकार र समाज मिलेर यी प्रयासहरूलाई अगाडि लानुपर्दछ। मानव सेवा आश्रमका अध्यक्षजीले भन्नुभयो सबै कुरा सरकारले गरिदिएको छ कि जस्तो भ्रम पर्न गएको छ त्यस्तो भ्रम पर्नु हुँदैन। सरकारले सबै कुरा गरेको छैन। सरकारले सानो सहयोग, अत्यन्त सानो सहयोग गरेको छ र सम्पूर्ण कुरा मानव सेवा आश्रममा समर्पित भएर लागेका भाइ बहिनीहरूको योगदान सबभन्दा बढी छ, महत्त्वपूर्ण कुरा छ। आफ्नो राम्रा जागिरका अवसरहरू, कामका अवसरहरू, उद्यमका अवसरहरू, व्यवसायका अवसरहरू छोडेर उहाँहरू यस निःशुल्क सेवामा मानव सेवाको उत्कृष्ट भावनाका साथ मानव सेवा नै सबभन्दा ठुलो धर्म हो, सबभन्दा ठुलो कार्य हो, सबभन्दा महान कार्य हो भन्ने भावका साथ उहाँहरू लाग्नु भएको छ। यो नै सबभन्दा ठुलो कुरा। त्यसपछि यस संस्थालाई विभिन्न ढङ्गले सहयोग पुर्याउने सङ्घ संस्थाहरू र व्यक्तिहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूको सहयोग सबभन्दा ठुलो सहयोग हो र सरकारले सानो सहयोग पुर्याउन सकेको छ। अहिले कोभिड-19 को महामारीको कारणले अर्थतन्त्रमा परेको गम्भीर धक्का, यसले गर्दा सरकार आर्थिक हिसाबले त्यति सबल स्थितिमा आफै छैन। तर पनि यस कार्यलाई क्रमशः सबल बनाउनु आवश्यक छ र हामीले सरकारको र मानव सेवा आश्रमको भावना मिलेको छ। मानव सेवा आश्रमले विक्रम सम्वत 2078 को अन्त्यसम्ममा देशलाई सडक मानव रहित देश बनाउने र घोषणा गर्ने लक्ष्य लिएको छ। सरकारले सडक बालबालिका, सडक मानव र भिखमङ्गा रहित देश बनाउने लक्ष्य राखेको छ। यस लक्ष्यलाई यसै अवधिभित्र
2078 सालभित्र बनाउने लक्ष्य राखेको छ। यो असम्भव कुरा होइन र थिएन। तर कोभिड-19 कसरी अगाडि जान्छ र कसरी कति मात्रामा कसरी हामीले नियन्त्रण गर्न सक्छौँ, धेरै कुरा त्यसमा भर पर्ने अवस्था बनेको छ। कोभिड-19 को कारणले जनताको मानसिक स्थितिमा परेको असर यो खाली आर्थिक अवस्थामा परेको असर मात्रै छैन। यसले मानसिक अवस्थामा, आर्थिक अवस्थामा, अरू सामाजिक अवस्थामा विभिन्न ढङ्गले प्रभावहरू पार्छ र खास गरी मानवको मानसिक स्थितिमा यसले पार्ने प्रभावले हाम्रा यी प्रयासलाई अझै बढी चुनौतीपूर्ण बनाएका छन्। त्यसकारण हामी यी चुनौतीहरूको सामना गर्न अझ बढी दृढता, अझ बढी सक्रियता र अझ बढी योजनाबद्ध ढङ्गले अगाडि बढ्न आवश्यक छ। त्यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, हामीले सुन्यौं मानव सेवा आश्रमले प्रतिकूल अवस्थामा पनि प्रतिकूलतालाई मिचेर, प्रतिकूलताको सामना गरेर अनुकूल स्थितिमा पुर्याउने र अनुकूल झैँ ठानेर त्यसको सामना गर्ने र योगदान गर्ने र त्यो योगदानको स्थिति के छ हामीले सुन्यौं। यो उत्साहवर्धक छ, खुसी लाग्दो छ र म सबै नेपाल सरकारको तर्फबाट पनि र अरू सबैको तर्फबाट पनि उहाँहरूलाई हार्दिक फेरि पनि धन्यवाद भन्न चाहन्छु। मानव सेवा आश्रम जस्ता संस्थाहरू हामीले सामाजिक सुधार पर्याप्त गरेर आर्थिक अवस्थामा उल्लेख्य प्रगति गरेर समाजको मनोवृत्ति र मनोविज्ञानमा परिवर्तन गरेर समाजमा मानवीय भावनाको वृद्धि गरेर समाजलाई एउटा सभ्य र अनुशासित समाजको रूपमा सम्पूर्ण रूपले विकास गरेर मानिस सडकमा जानै नपर्ने अवस्था यही बनाउन खोजेका छौं र यो लगभग 1.5 वर्षभित्र यसलाई पूरा गर्न चाहेका छौं हामीले यस लक्ष्य। तसर्थ यो काम चुनौतीपूर्ण छ, कठिन छ। त यस चुनौतीपूर्ण काममा म सबैलाई अग्रसर हुन आग्रह गर्न चाहन्छु। यथाशक्य हामीले आफ्ना जन्मदिनहरूमा अथवा आफ्ना विवाहका वार्षिकोत्सवहरूमा अथवा छोराछोरीहरूका सफलताका घडीहरूमा खुसी मनाउँदा यस्ता कुराहरूमा यस्ता मानवीय संस्थाहरूलाई सहयोग पुर्याउने र यस्ता संस्थाहरू मार्फत मानव सेवामा आफ्नो पनि सहभागिता जनाउने यस कुरातर्फ हामी सबैको ध्यान जान जरुरी छ र दिल खोलेर हामीले सहयोग पुर्याउन जरुरी छ भन्ने म ठान्दछु र नेपाल सरकारको तर्फबाट यसको सञ्चय कोषमा वृद्धिका लागि 1 करोड रुपियाँ थपिदिने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हामी आज यस 9 वर्ष प्रवेश गर्दै गरेको अवसरमा यो खुसीको अवसर हो। यसमा हामी सबैले सक्दो सहयोग गर्दै जानुपर्छ। आज अहिले मैले अरू कुनै सरकारी हामीले निर्णय गरिसकेका छैनौँ। त्यस्तो अवस्थामा मैले 1 करोड रुपियाँ तत्कालै यस मानव सेवा आश्रमको अक्षय कोषमा जम्मा गरिदिने त्यो जानकारी सबैमा गराउन चाहन्छु
विभिन्न सङ्घ संस्थाहरूले र व्यक्तिहरूले पनि यस कोर्समा सहयोग पुर्याउन हात बढाउँ भन्ने आग्रह गर्न चाहन्छु र सबैमा कल्याण रहोस्। म आग्रह गर्न चाहन्छु, हामी यति बेला कोभिड-19सँग जुधिरहेका छौँ। यस जुधाइमा हामी हरेक देशवासीहरू सिपाहीको रूपमा भूमिका खेल्दछौँ र खेल्न पर्दछ। यस लडाइँमा, कोभिड विरुद्धको लडाइँमा हामी हरेक नै सिपाही हौँ। हामी हरेकले लडाइँ गर्नुपर्छ। त्यसका निम्ति सरकारले जारी गरेका आदेशहरू, यी आदेशको पालना होस् म आग्रह गर्न चाहन्छु, किनभने यी आदेश सरकारले आफ्ना निम्ति जारी गरेको छैन। प्रमुख जिल्ला अधिकारीहरूले जुन निषेधाज्ञाहरू जारी गर्नुभएको छ ती उहाँहरूले आफ्ना निम्ति होइन। स्वास्थ्य मन्त्रालयले जो जारी गरेको छ ती आफ्ना निम्ति होइन, अथवा मन्त्री परिषदले जुन निर्णयहरू गरेको छ ती आफ्ना निम्ति होइन, त्यो आम जनताका निम्ति हो। र जनताको जीवन हाम्रा निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा छ। हामी यसबाट आतंकित हुने, मानसिक अवस्था कमजोर बनाउने, यस विरुद्ध लड्ने क्षमता आफ्नो कमजोर बनाउने त्यो गल्ती हामीले गर्नु हुँदैन। यो एउटा महामारी आयो, तर मानव जातिले यसको सामना गर्न सक्छ, यसको खोप पत्ता लगाउन सक्छ। हामीले आफ्नो प्रतिरोधी क्षमता त्यो पनि बढाउन जरुरी छ र यो संक्रमण हुन नपाओस् भन्ने कुराका निम्ति मास्क अनिवार्य लगाउने, सामाजिक दूरी कायम गर्ने जस्ता कुराहरूमा, साबुन पानीले हात धुने जस्ता कुराहरूमा ध्यान दिन जरुरी छ। त्यसै गरेर हाम्रा खानपिनहरूमा, हाम्रा व्यायामहरूमा, हामीले गर्ने आराममा यी सबै कुराहरूको सन्तुलन, स्वस्थ खानेकुरा, ताजा खानेकुरा, जहिले खाने हो त्यति बेला बनाएर खानेकुरादेखि लिएर औषधीय गुण भएका कुराहरूको प्रयोग गरेका खानेकुराहरू, त्यसमा ध्यान दिन जरुरी छ। मैले अगाडिदेखि भन्दै गरेको छु, हामीले हाम्रा भान्सामा प्रयोग गरेका सामानहरूमा प्रतिरोधी क्षमता र औषधीय गुणहरू छन्। बेसार भयो, अदुवा भयो, मरिच भयो, टिमुर भयो, लसुन भयो, यस्ता चिजहरू। यी चिजहरू हाम्रा पूर्वजहरूले अहिलेदेखि होइन, उहिलेदेखि प्रयोग किन गर्ने गरे? स्वास्थ्य सम्बन्धी जानकारी नभएका, निरक्षरताका जमानामा पनि के भनेर पनि बेसार जस्तो कुरा प्रयोग गरियो भने, बेसार खानेकुरामा राख्यो भने त्यसमा कसैको आँखा लाग्दैन भन्नेसम्म भनेर, यद्यपि आँखा लाग्ने नलाग्ने कुरा होइन, आँखा लाग्ने भन्ने कुरा हुँदैन, तर आँखा लाग्दैन, धेरै जानकारी छैन भने पनि आँखा लाग्दैन भन्ने नाममा पनि, त्यस बहानामा पनि बेसारको प्रयोग गर्ने त्यो प्रचलनबाट हामी आयौँ। र मैले भन्दै आएको छु, हाम्रो प्रतिरोध क्षमता नेपालीहरूको यी सब कारणहरूले गर्दा प्रतिरोध क्षमता नेपालीहरूको राम्रो छ। यसलाई कसले बुझ्छ कसले बुझ्दैन त्यो बेग्लै कुरा हो, तर हामीले बुझ्न जरुरी छ सबैले। र स्वास्थ्य सम्बन्धी कुराहरूमा ध्यान दिन जरुरी छ। र अहिले त्यो कोरोना भाइरसबाट जोगिनका निम्ति अलिकति पनि लापरवाही नगरिकन, स्वास्थ्यको प्रश्नमा लापरवाही नगरिकन हाम्रा दैनिक जीवनका, दैनिक उत्पादनका कामहरूमा कसरी लाग्न सकिन्छ त्यो हामी आफैले पनि तरिकाहरू पत्ता लगाउनु पर्दछ। खास गरी दूरी कायम राखेर, मास्क लगाएर, सेनिटाइजरको प्रयोग गरेर, छैन भने साबुन पानीले हात धोएर, यसरी हामीले आफूलाई सुरक्षित राख्ने र आफ्नो आर्थिक अवस्था अथवा क्रियाकलाप अथवा काम आदि पनि नबिग्रियोस् भन्ने कुरामा सकेसम्म ध्यान दिने,
यस्ता बेलाहरूमा हामीले करेसाबारी, कौशी खेती आदि जस्ता कुराहरूमा पनि ध्यान दिने कामहरू गर्नुपर्दछ। म सबैमा यी सबै पक्षहरूमा ध्यान दिनका निम्ति हार्दिक आग्रह र अनुरोध पनि गर्दै फेरि पनि 8 वर्ष पुरा भएर 9 वर्षमा समाज सेवाको यो महान कार्यमा लगातार हात बढाउनेहरूको सङ्ख्या बढ्दै गएकोमा खुसी व्यक्त गर्दै यसको प्रभावकारिता 7 प्रदेश 15 जिल्ला 21 केन्द्रहरूबाट सेवा प्रवाह भइरहेको यो जानकारी पाउँदा मलाई यो प्रभावकारितासँग खुसी लागेको छ र यस प्रभावकारितालाई अझ बढाउने र हाम्रो समाजलाई एउटा सभ्य समाज, मानव अधिकारको सबभन्दा आधारभूत कुरो बाँच्न पाउने अपहेलित जिन्दगी होइन, एउटा सम्मानित जिन्दगी बाँच्न पाउने स्थितिमा सिङ्गो समाजलाई उठाउने त्यस काममा सरकार लागेको छ। सरकारका निम्ति मानव सेवा आश्रमले गरेको काम यो सरकारले गर्नुपर्ने काम, तर सरकारले गर्नुपर्ने काम तपाईहरुले गरिरहनु भएको छ। तपाईहरुप्रति जति आभार व्यक्त गरे पनि, जति कृतज्ञता ज्ञापन गरे पनि कम हुन्छ र यस कार्यमा लाग्ने यो सरकारलाई सहयोग पुर्याएको मात्रै होइन कि सरकारको भार नै तपाईहरुले धानिरहनु भएको छ। यसमा क्रमशः सरकारले आफ्नो योगदानको पक्ष पनि बढाउँदै लानेछ। यसभन्दा अगाडिका दिनहरूमा पनि मैले सरकारको तर्फबाट विभिन्न निर्णयहरू गरेको छु। अक्षय कोष स्थापनाको, त्यसबाहेक प्रति व्यक्ति 3000 रुपैयाँ दिएर तपाईहरुलाई प्रोत्साहित गर्ने कुराको, यी कुराहरूको निर्णयहरू सरकारले गरेको छ र आगामी दिनहरूमा पनि तपाईहरुलाई सहयोग पुर्याउन, त्यो तपाईहरुलाई सहयोग पुर्याउने भनेको समाजको स्तर सभ्य समाजको रूपमा उठाउने, मानवोचित समाजको रूपमा समाजलाई उठाउने कुरा हो। त्यसकारण त्यस कुरामा सरकार पछाडि पर्दैन, तपाईहरुको साथमा छ र तपाईहरुका साथ हातमा हात मिलाएर अगाडि बढ्न तयार छ र सहयोगात्मक भावनाका साथ सरकार आफै पनि, सरकारको कर्तव्य नै हो समाज सेवा, सामाजिक सुरक्षा। कोही पनि व्यक्ति अलपत्र नहोस्, अभिभावकबिन नहोस्, बेसहारा नहोस्, चाहे शारीरिक अपाङ्गताको कारणले, अशक्तताको कारणले, वार्धक्यताको कारणले अथवा गरी खान नसक्ने बाल्यकालको कारणले अथवा मानसिक अस्वस्थताको कारणले अथवा अरू विभिन्न कारणहरू अथवा पारिवारिक स्थितिको कारणले कसै भए तापनि या प्राकृतिक विपत्तिको कारणले, जेसुकै कारणले भए पनि कोही पनि मानिस मानवोचित जीवनबाट वञ्चित हुँदैन। त्यो हुनु भनेको समाजकै अविकसित स्थितिको परिचय हो। त्यस स्थितिबाट समाजलाई माथि उठाउनै पर्छ। यसमा तपाईहरुको कामको म हार्दिक प्रशंसा फेरि पनि गर्न चाहन्छु र तपाईहरुलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सहभागी मित्रहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। नमस्कार। धेरै धेरै धन्यवाद देशका अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूलाई। अत्यन्तै सुन्दर तरिकाबाट हामीलाई शुभभावना व्यक्त गर्नुभएको छ। मानव सेवा आश्रमले 8 वर्ष पूरा गरेर 9 वर्ष प्रवेश गरेको अवसरमा हामी मानव सेवा आश्रमको सेवामा समर्पित हाम्रा सम्पूर्ण अभियन्ता, साधक साधिका र मानव सेवा आश्रमको सेवालाई देश विदेशमा रहेर तन मन धनको त्रिवेणीबाट अभिभावकत्व प्रदान गर्नुहुने हाम्रा अभिभावकज्यूहरू र हाम्रो अभिभावक संस्था, स्थानीय सरकार, प्रदेश सरकार र सम्पूर्ण सङ्घ संस्थाहरूलाई समेत कृतज्ञता ज्ञापन गर्नुभएको छ। हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। हामीले भन्नै पर्छ, जब हामीले प्रधानमन्त्रीज्यूले यस विषयलाई महसुस गरिसकेपछि विगत केही वर्षदेखि मन्त्री परिषदको क्याबिनेटबाट डिसिजन भइसकेपछि नियमित रूपमा
मानव सेवा आश्रमको सेवा व्यवस्थापनमा 24% हुने खर्चको अभिभावकत्व नेपाल सरकारले ग्रहण गरेको छ भने स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारको सामाजिक विकास मन्त्रालय तथा ज्येष्ठ नागरिक मन्त्रालय समेत गरेर अहिले लगभग 50% खर्च, कुल खर्चमा हुने 50% खर्चको अभिभावकत्व नेपाल सरकारबाट भएको छ। 50% को खर्च देश विदेशमा रहनुभएका हाम्रा शुभेच्छुक अभिभावकहरूबाट हुँदै आएको छ। स्वाभाविक रूपले जब नेपाल सरकारले प्रत्यक्ष रूपमा मानव सेवा आश्रमलाई अभिभावकत्व ग्रहण गरिसकेपछि स्वाभाविक रूपले केही दाताहरूमा पुरै सहयोग नै नेपाल सरकारबाट भइसकेपछि हामीले किन सहयोग गर्न पर्यो र भन्ने पनि केही समय त्यो अवस्था बन्यो। तर त्यसलाई हामी चिर्न सफल भइराखेका छौँ र आजको यो कार्यक्रमले पनि प्रधानमन्त्रीज्यूको सम्बोधनले पनि यो कुरालाई प्रकाश पारेको हामीले अनुभूति गरेका छौँ। हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। हामी सरकारको एउटा सहयोगी बनेर, एउटा जिम्मेवार नागरिक बनेर सेवा कार्यमा हामीहरू अगाडि बढिरहनेछौँ र हाम्रो देश नेपाललाई औपचारिक रूपले सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र निर्माण गरेर औपचारिक रूपले घोषणा नगरेसम्म हाम्रा पाइलाहरू कति पनि नलर्खराउने, कति पनि नथाक्ने प्रतिबद्धता पनि म सम्माननीय प्रधानमन्त्रीज्यू माझमा राख्न चाहन्छु। हामी यतिखेर देशैभरि 200 जना भन्दा बढी समर्पित अभियन्ताहरू छौँ। 5000 भन्दा बढी हाम्रा अभिभावकहरू देशैभरि छरिएर हामीलाई अभिभावकत्व प्रदान गरिराख्नु भएको छ भने देश विदेशबाट यस मानवीय सेवाको कार्यलाई उत्प्रेरणा प्रकट गरिराख्नु भएको छ। अब हामी यो कोरोनाको कहर अन्त्य लगत्तै हामी औपचारिक रूपले हाम्रो देश नेपाललाई सहयोगापेक्षी राष्ट्र निर्माणका लागि जुन मेहनत र जुन कसरत छ, सम्माननीय प्रधानमन्त्रीज्यू नेपाल सरकारले जुन एउटा सपना देखेको छ त्यो सपनालाई हामी मानवसेवी अभियन्ताहरूले आफ्नै सपना बनाएर हामी देशलाई सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र निर्माण गर्ने कुरामा कति पनि सन्देह नराख्नका लागि अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, सम्भव छ, गर्न सकिन्छ। त्यसमा हामी सबैजना जुट्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन। हामी सबैजना भन्न चाहन्छौँ, जहाँ बस्यो त्यही राम्रो, नेपाल अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै, हाँसो एउटै, रक्त कण राता। आँसु एउटै, हाँसो एउटै, रक्त कण राता। संसारमा जहाँ रहूं मानवता होस् नाता। संसारमा जहाँ रहूं मानवता होस् नाता। मानवतालाई केन्द्रबिन्दुमा राखेर हामीहरू यतिखेर मानवीय सेवाको कार्यमा अगाडि बढिराखेका छौँ। आज 8औं वार्षिक उत्सवमा देशका अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यू, प्रथम महिला आदरणीय आमा राधिका साक्यज्यू लगायत महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति छ। सम्माननीय प्रधानमन्त्रीज्यूको महत्त्वपूर्ण समय र व्यस्तताको कारण हामीले सुरुवातमै सम्माननीय प्रधानमन्त्रीज्यूको शुभ भावना हामीले श्रवण गरेका छौँ। यसले हामीलाई एउटा ठुलो ऊर्जा मिलेको छ, ठुलो उत्साह मिलेको छ र अब हामी सम्माननीय प्रधानमन्त्रीज्यूको समयलाई सम्मान गर्दै सम्भव भएसम्म हामी छोटकरीमा 3-4 जना आदरणीय व्यक्तित्वहरूबाट शुभ भावना 2-2 मिनेटमा लिने तयारीमा छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको 10 मिनेटको समयको लागि म सादर निवेदन गर्दै मकवानपुरको हेटौडाबाट स्थापना भएको मानव सेवा आश्रम आज हामी 7 प्रदेशको 15 जिल्लाको आज 21वटा सेवा केन्द्रहरू सञ्चालनमा छ। मकवानपुर हेटौडाबाट सेवा शुभारम्भ भयो। म हेटौडा उपमहानगरपालिकाका प्रमुख हाम्रा अभिभावक हरिबोल महतज्यूलाई छोटो शुभभावना मन्तव्य राखिदिनका लागि सादर निवेदन गर्न चाहन्छु। जुन नगरबाट मानव सेवा आश्रमको श्री गणेश भयो, मानवताको दियालो बल्यो। मेयर साहब, छोटो शुभभावनाका लागि सादर निवेदन गर्दछु। धन्यवाद। सर्वप्रथम आदरणीय अध्यक्षज्यू, देशका सम्माननीय श्रद्धेय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। र यो जुन मानव सेवा हेटौडाबाट सुरुवात भयो र त्यो मानव सेवामा खट्ने सम्पूर्ण सहयोगी हातेलाई सर्वप्रथम हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र साथै जसरी यो स्थापना कालदेखि नै हेटौडा उपमहानगरपालिकाले सहयोग गरेको छ र निरन्तर गरिरहेको छ र भोलिका दिनमा पनि यसलाई सहयोग गर्ने प्रतिबद्धता जारी गर्दै मेरो यो सानो भनाइ, छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद। अत्यन्तै छोटकरीमा शुभभावना मन्तव्य हाम्रो बीचमा राख्नु भएको छ।
हेटौँडा उपमहानगरपालिकाका प्रमुख एवं हाम्रा अभिभावक आदरणीय हरिबोल महतज्यूलाई धेरै धेरै साधुवाद। त्यसैगरी पहिलो जिल्लाको रूपमा औपचारिक रूपले सहयोगापेक्षी सडक मानव मुक्त जिल्ला घोषणा भएको छ। मकवानपुर जिल्ला, म जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख सबै जिल्ला समन्वय समितिहरूको प्रतिनिधित्व गर्दै आदरणीय हाम्रा अभिभावक रघुनाथ कुलालज्यूलाई शुभभावना मन्तव्य छोटो रूपमा राखिदिनका लागि सादर निवेदन गर्दछु। सर, हजुरको म्युट छ, अनम्युट गरेर भयो होला। भयो सर। हजुर। कार्यक्रमका अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रथम महिला आदरणीय राधिका साक्यज्यू, नेपाल सरकारका मन्त्रीज्यूहरू, प्रदेश सरकारका मुख्यमन्त्रीज्यूहरू, सहभागी सबै आदरणीय व्यक्तित्वहरूप्रति म मकवानपुर जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। अब सहयोगापेक्षी सडक मानव मुक्त मकवानपुर घोषणा गएको समय पनि हामीले 2075 साल फाल्गुन 4 गते मकवानपुर जिल्लालाई सहयोगापेक्षी सडक मानव मुक्त जिल्ला घोषणा गरेका छौँ। यसलाई निरन्तरता दिनको लागि हामी निरन्तर लागिरहेका छौँ। खास गरी त्यो घोषणा गर्नको लागि हामीले मानव सेवा आश्रमको आड भरोसा लिएर नै हामीले त्यो गरेका थियौँ। यो मानव सहयोगापेक्षी सडक मानव मुक्त जिल्ला घोषणा गर्ने, नगर घोषणा गर्ने विषयवस्तु भनेको मैले जानेको, मैले बुझेको विषय चाहिँ यो अरू खुल्ला दिशामुक्त यो जस्तो जिल्ला घोषणा गराइ हुँदैन। यो खास गरी सहयोगापेक्षी सडक मानवहरू विशेष गरी बजार केन्द्रित भएर बजारमा रहने एउटा परिस्थिति भएको हुँदा त्यसलाई व्यवस्थापन गर्दाखेरि सहज हुन्छ भन्ने कुरा मलाई लाग्छ। यो क्रममा मानव सेवा आश्रमका अभियन्ताहरू विशेष गरी रामजीजीले जसरी भूमिका निर्वाह गरिराख्नु भएको छ त्यो अनुकरणीय छ र हामी सबैले त्यसलाई अनुसरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले मानवीयतालाई माथि उठाउनको लागि हामी सबै एउटा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। मानव सेवा आश्रमले यो समयसम्म जुन भूमिका निर्वाह गरेर आएको छ र उसले आफ्नो भावी योजना सहित प्रस्तुत गरेर अगाडि आइरहेको छ। मानव सेवा आश्रमको यो अनुकरणीय कार्य र भावी दिनका लागि म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। भोलिका दिनहरूमा हामी सबैले यो सहयोगापेक्षी सडक मानव मुक्त देश निर्माण गर्न हामी सबै जुटौँ भन्ने कुरामा पनि म अनुरोध गर्न चाहन्छु। मकवानपुर जिल्ला समन्वय समितिले जिल्लालाई सहयोगापेक्षी सडक मानव मुक्त जिल्ला घोषणा गराउने सन्दर्भमा पहल कदमी लिएको थियो, सहजीकरण गरेको थियो र नेतृत्व गरेको थियो। त्यही नेतृत्वको क्रममा हामीले त्यो घोषणा गर्न सफल भएका छौँ र यसलाई निरन्तरता दिन हामीले बारम्बार स्थानीय तहहरूसँग सहजीकरण गरेका छौँ, समन्वय गरेका छौँ र भोलिका दिनहरूमा पनि यसलाई निरन्तरता दिनको निमित्त हामी प्रतिबद्ध भएर लाग्ने कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। हामी सबैको चाहना सहयोगापेक्षी सडक मानव मुक्त जिल्ला, प्रदेश, देश निर्माण गर्ने नै हो भन्ने कुरामा कुनै दुई मत छैन। हामी सबैको प्रयत्नबाट यो कुरा सफलतामा जानेछ भन्ने विश्वासका साथ म मानव सेवा आश्रमका सम्पूर्ण अभियन्ताहरू जो निरन्तर लागिराख्नु भएको छ उहाँहरूको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद जिल्ला समन्वय समिति मकवानपुरका प्रमुखज्यूलाई। र अब म यसरी नै छोटो शुभकामना मन्तव्यका लागि पूर्व गृह राज्य मन्त्रीको समेत कर्तव्य निर्वाह गरिसक्नु भएको छ। मानव सेवा आश्रमको स्थापनाकै समयदेखिको अभिभावक पनि हुनुहुन्छ, बागमती प्रदेश संसदीय नेता समेत हुनुहुन्छ माननीय इन्द्र बानियाज्यूलाई वार्षिक उत्सवको पावन दिनमा आयोजित यस कार्यक्रममा छोटो शुभकामना मन्तव्यका लागि सादर निवेदन गर्दछु। धन्यवाद रामजी भाइ। यस मानव सेवा आश्रमका अभियानकर्ता र विशेष गरी डाक्टर गोविन्द टन्डनको चाहिँ प्रमुख चाहिँ संरक्षकमा यो सञ्चालन यो कार्यक्रम र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्य र सम्पूर्ण मुख्यमन्त्रीज्यूहरू र गण्डकी प्रदेश र बागमती प्रदेश र त्यसै गरी प्रदेश मान्यज्यूहरू, त्यसै गरी मेयर, उपमेयर
र सम्पूर्ण अभियानमा सहभागी सम्पूर्णमा हार्दिक नमस्कार। जय मानव सेवा। र यो मानव सेवाको 8 वर्ष पुरा भएर 9 वर्षमा प्रवेश गर्दै गर्दा मानवको सेवामा निरन्तर र मान्छेको सेवा र एकदम विक्षिप्त भएका, घरबारबाट विभिन्न तरिकाले मन टुटेका, मानसिक अवस्था गुमेका सबै किसिमका बालकदेखि वृद्धसम्म सबैलाई जुन ढङ्गले मानव सेवा आश्रमले एउटा निरन्तर एउटा चाहिँ अप्ठ्यारो एकदम चाहिँ जुन चाहिँ त्यस्ता मानवहरूलाई जुन ढङ्गले सेवा गरेको छ, यो एउटा ठुलो एउटा चाहिँ त्याग र एउटा ठुलो समर्पण हो। त्यसकारणले यो त्याग र समर्पण मानवीय भावनाप्रति गरिएको यो तपाईहरुको यो जुन एउटा अभियान र रामजी भाइको जति पनि यो अभियानको टिम छ सबैलाई म हृदयदेखि धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईहरुको यो 8औं वर्ष पुरा भएर 9औं वर्षमा प्रवेश गरेको यो तपाईहरुको अभियानको सफलताको कामना नै व्यक्त गर्न चाहन्छु। र सरकारको तर्फबाट भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ 1 करोड थप्ने कुरा आयो, यसको लागि पनि सम्माननीय प्रधानमन्त्री प्रति हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भविष्यमा सरकार कसको रहन्छ के रहन्छ होइन कि जो रहे पनि यस्तो मानव सेवा प्रति जुन अभियानमा लाग्नु भएको, जाग्नु भएको, जगाउन हिँड्नु भएको 7वटै प्रदेशमा आज 21वटा चाहिँ जुन राखेर एउटा चाहिँ सेवा केन्द्र राखेर जुन ढङ्गले मानव सेवा आश्रमले कार्य गरेको छ, यो एउटा राज्यले गर्नुपर्ने कार्य एउटा जिम्मेवारीपूर्ण ढङ्गले एउटा इमानदारीपूर्वक मानव सेवाको मान्छेको सेवाको लागि ठिक र सत्यको बाटोमा हिँड्नुभएका अभियानकर्ता सम्पूर्ण भाइ बहिनी र रामजी भाइलाई विशेष धन्यवाद व्यक्त गर्दै यो अभियानमा हाम्रो साथ, मेरो विशेष गरी सुरुदेखि नै साथ रहेको, सहयोग रहेको, त्यसै गरी चाहिँ के छ भने यो अभियानमा र भोलि मेरो दलको तर्फबाट नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको नेताको हैसियतले र नेपाली कांग्रेसको दलको सम्पूर्ण सदस्यहरूको तर्फबाट भविष्यमा पनि निरन्तर यस्तो कार्यमा लाग्ने यो अभियानको चाहिँ मानव सेवा आश्रम प्रति र यो अभियानकर्ता सबैमा मेरो चाहिँ एकदम चाहिँ साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै, किन धेरै साथीहरू हुनुहुन्छ, धेरै चाहिँ अहिले यसमा जोडिनु भएको छ। त्यसकारण मैले अहिले यति मात्रै भने कि जय मानव सेवा आश्रम र तपाईहरुको सबैको कल्याण गर्न चाहिँ निरन्तर देशलाई नै यो सहर के रे चाहिँ यो आकाश मुनि बस्न बाध्य सबैलाई चाहिँ छाना मुनि बस्ने वातावरणको लागि सदैव मेरो साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद माननीय इन्द्र बानियाज्यू। अत्यन्तै छोटकरीमा मिठो तरिकाबाट शुभभावना मन्तव्य हाम्रो बीचमा राख्नु भएको छ। अब म प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको प्रतिनिधित्व गर्दै कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री दल रावलज्यूलाई छोटो मिठो शुभभावना मन्तव्य राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। फेरि पनि म दोहोर्याउन चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, पहिलो प्रदेश बनेको छ कर्णाली प्रदेश। हाम्रो भावनालाई अत्यन्तै नजिकबाट महसुस गरेर केही समय अगाडि औपचारिक रूपले सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणा भएको छ। घोषणाको छोटो अनुभव सहित शुभभावना मन्तव्यको लागि माननीय दल रावल मन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु। धन्यवाद रामजी सर। यो आज मानव सेवा आश्रमको 8औं वार्षिक उत्सव कार्यक्रम जो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि, राष्ट्रका अभिभावक, हाम्रा श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू, प्रथम महिला आदरणीय राधिका साक्यज्यू, नेपाल सरकारका मन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, अन्य सम्पूर्ण सहभागीज्यूहरू सबैमा हार्दिक नमस्कार अभिवादन टोक्याउन चाहन्छु। सर्वप्रथम यो मानव सेवा आश्रमले मानवता प्रबन्धनका आफ्ना 8 वर्ष पुरा गरेर सफलताका 8 वर्ष पुरा गरेर 9 वर्षमा प्रवेश गरेको यो अत्यन्तै महत्त्वपूर्ण दिन, यसको उपलक्ष्यमा चाहिँ मानव सेवा आश्रम परिवारलाई र हामी सम्पूर्ण मानवता प्रबन्धनमा लागेका सम्पूर्ण अभियन्ताहरूलाई म हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु। र प्रदेश सरकारहरूको तर्फबाट जुन कर्णाली प्रदेश सरकारको प्रतिनिधिलाई चाहिँ यो शुभकामना राख्ने जुन अवसर दिनुभयो, यसका लागि आयोजकज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। हामीले चाहिँ यो राष्ट्रको एउटा घोषणा सम्माननीय प्रधानमन्त्रीज्यूको कोही पनि चाहिँ खुला आकाशभित्र मान्छेहरू बस्न नपरोस् भन्ने जुन सदाशयता जुन उद्घोष थियो, त्यसलाई छिटोभन्दा छिटो प्रदेश सरकारको तर्फबाट हामीले कार्यान्वयन गर्नुपर्छ भनेर कर्णाली प्रदेश सरकारले, विशेष हाम्रो सामाजिक विकास मन्त्रालयले यसको अगुवाई गरेर गत आर्थिक वर्षमा नै हामीले चाहिँ यो सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश
घोषणा गरिसकेका छौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कार्यक्रम मार्फत पनि म जानकारी अवगत गराउन चाहन्छु र हामीले सातै प्रदेशलाई छिटोभन्दा छिटो यो मानवता प्रबन्धनको कार्य हो। अत्यन्तै पीडा बोध भएर सडकमा भौतारिरहेका मान्छेहरू छन्, हाम्रा ती मानवहरू हुन्। कोही पनि चाहिँ सहारा विहीन भएर आफ्नो आपत्ति विपत्तिमा परेर आफ्नो मानसिकता नै गुमाएर अप्ठ्यारोमा परेका मान्छेहरूको सेवा गर्नु हाम्रो धर्म पनि हो। लोक कल्याणकारी राज्यको कर्तव्य र दायित्वभित्र पर्ने भएको नाताले पनि प्रदेश सरकारले अत्यन्त यसलाई महत्त्व दिएर हामीले गत वर्ष नै यसलाई यो कर्णाली प्रदेशलाई चाहिँ यो सहयोगापेक्षी मानव मुक्त प्रदेश घोषणा गरिसकेको अवस्था चाहिँ छ। यसै गरी हामीले जग्गाको पनि प्रदेशको राजधानी सुर्खेतमा व्यवस्था गरेर बजेटको व्यवस्था गरेर अब यो चाहिँ हामी भवन निर्माणमा गएर हामी आफ्नै भवन अहिले चाहिँ यहाँको नगरपालिका र प्रदेश सरकारले संयुक्त रूपमा लिएको भवनमा बस्दै आएका 50 जना चाहिँ यो सडकमा रहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसको एकदम चेतनाको अवस्था पनि एकदम कमजोर छ, निकै शारीरिक अवस्था पनि कमजोर छ। उहाँहरूलाई चाहिँ हामीले मानव सेवा आश्रमले चाहिँ एउटा आश्रय दिइरहेको अवस्थामा अब आउँदो आर्थिक वर्षदेखि प्रदेश सरकारको जुन सहयोगमा बन्ने निर्माण हुने भवन छ त्यसैमा हामी राखेर मानवता प्रबन्धन गर्ने काममा जुन सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा उद्घोष छ, सम्माननीय प्रधानमन्त्रीज्यूको यो राष्ट्रको एउटा चाहिँ उद्घोष छ, यसलाई छिटोभन्दा छिटो हामी पुरा गर्नको निम्ति 753 स्थानीय तह र साथै प्रदेश सरकार र नेपाल सरकारले लाग्नुपर्ने बाध्यता छ। हामी लाग्छौँ र कर्णाली प्रदेश सरकार लाग्ने म चाहिँ वचन व्यक्त गर्दै यो अवसरका लागि चाहिँ रामजी लगायत यहाँ हाम्रो अध्यक्ष टन्डन लगायतका सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका सामाजिक विकास मन्त्री माननीय दल रावलज्यू, संक्षिप्तमा कर्णाली प्रदेश घोषणाको अनुभव सहित सुभावना हाम्रो बीचमा राख्नु भएको छ। अब सुभावनाका लागि हामी गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई सादर निवेदन गर्दछु। त्यसपश्चात महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय पार्वत गुरुङज्यू पश्चात प्रथम महिला आदरणीय आमा राधिका साक्यज्यूको सुभावना पश्चात हामी कार्यक्रमलाई औपचारिक रूपले समापन गर्नेछौँ। माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू। धन्यवाद। यो आजको कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रथम महिला राधिका साक्यज्यू, माननीय मन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यूहरू, माननीय सङ्घीय संसद र प्रदेश संसदका मान्यज्यूहरू, राष्ट्रिय सेवा कर्मचारी साथीहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू र मानव सेवा आश्रममा कार्यरत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मानव सेवा आश्रमले आफ्नो स्थापनाको 8 वर्ष पुरा गरेर 9औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र यो मानव सेवा आश्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी पनि गण्डकी प्रदेशमा अहिले 4वटा मानव सेवा आश्रमहरू गोर्खा, लमजुङ, बागलुङ र कास्कीमा सञ्चालन भइरहेका छ र आगामी 2 वर्षभित्र यो सबै जिल्लाहरूको चाहिँ मानव सेवा आश्रमका भवनहरू सम्पन्न गर्ने गरेर चाहिँ हामी यो वर्षदेखि निर्माण गर्ने काममा लागेका छौँ। गण्डकी प्रदेशलाई यो सडक मानव मुक्त प्रदेशको रूपमा अगाडि बढाउने हाम्रो अभियानमा मानव सेवा आश्रम, सबै स्थानीय तहहरू, नेपाल सरकार लगायतका सम्पूर्ण सङ्घ संस्थाले हामीलाई सहयोग गर्नुहुनेछ। काँधमा काँध मिलाएर मानव सेवा आश्रमसँग अगाडि बढ्ने कुरामा प्रतिबद्धता जाहेर गर्दै पुनः एकपटक तपाईँहरूको यो अभियानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन हुन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई। अब हामी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङज्यूलाई म आफ्नो सुभावना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। त्यसपश्चात मानव सेवा आश्रमका सद्भावना दूत आदरणीय दाजु हरिवंश आचार्यज्यूले सुभावना राख्नुहुनेछ। हामीलाई प्रधानमन्त्रीज्यूले नै अनुरोध गर्नुभएको छ हरिवंश दाई मदन कृष्ण दाईको कुरा सुन्नुपर्छ भनेर। म अब माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङज्यूलाई आफ्नो सुभावना मन्तव्यको लागि सादर निवेदन गर्दछु।
धन्यवाद छ। यस कार्यक्रमका अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, समाजसेवी र प्रथम महिला राधिका साक्यज्यू, मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू र यस मानव सेवा आश्रमका संरक्षक र यसका संस्थापक र सम्पूर्ण स्वयंसेवी सबै मानव सेवामा सहयोगी साथीहरू र उपस्थित सम्पूर्ण तिनै तहको आज सङ्घीय सरकारका प्रमुख हुनुहुन्छ, प्रदेश सरकारका प्रमुखहरू हुनुहुन्छ र स्थानीय सरकारका प्रमुखहरू पनि हुनुहुन्छ। यी सबै सङ्घ संस्था र तिनै तहका सरकारका प्रमुखहरूप्रति म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मन्त्रीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आज सबै सेवाभन्दा मानव सेवा नै उत्कृष्ट सेवा हो भन्ने भावनाबाट जसरी सुरुवात गर्नुभएको यो मानव सेवा आश्रमले 8औं वर्ष पुरा गरेर 9औं वर्ष प्रवेश गर्ने यो ऐतिहासिक दिनको निम्ति म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ यसरी सम्माननीय प्रधानमन्त्रीज्यूले स्वयं प्रमुख अतिथि भएर मानव सेवा आश्रमको यो कार्यक्रमलाई जुन महत्त्व दिनुभएको छ, पक्कै पनि यस मानव सेवा आश्रमले नेपाल सरकारको नीति कार्यक्रम र सम्माननीय प्रधानमन्त्रीज्यूले हरेक कार्यक्रममा सम्बोधन गर्नुहुन्छ सडक मुक्त मानव सेवा र सडक मुक्त बालबालिकाको जुन सम्बोधन गरिरहनु भएको छ र हरेक कार्यक्रममा उहाँले यसलाई नै बढी जोड दिनु भएको छ। जुन उद्देश्य पुरा गर्नको निम्ति मानव सेवा आज सहयोगीको रूपमा रहनु भएको छ, जसको निम्ति पनि आज सम्माननीय प्रधानमन्त्रीज्यूले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई पनि निर्देशन गर्नुभएको छ। मानव सेवा आश्रमलाई यस आर्थिक वर्षमा पनि सहयोग पुर्याउने भन्ने भएपछि 1 करोडको रूपमा यस आर्थिक वर्षमा पनि सहयोग पुर्याएको मैले यहाँहरूको बिचमा माननीय सम्माननीय प्रधानमन्त्रीको निर्देशन अनुसार नै यो सहयोग भएको पनि म यहाँहरूको बिचमा अवगत गराउन चाहन्छु। यसरी हामीले अहिले जुन मानव सेवाको यो काममा कुनै मानव सेवाको काम भनेको नाफाको लागि गरिने सेवा होइन, यो सेवा एउटा नाफा मुक्त सेवा पनि हो। त्यसैले पनि तपाईहरुले जसरी यो सेवा गर्नुभएको छ यो राज्यको लोक कल्याणकारी एउटा नीति अनुसार गर्नुभएको छ र जसले गर्दाखेरि आज हामी जुन ढङ्गबाट यसलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय दृष्टिकोण र सम्माननीय प्रधानमन्त्रीको जुन सपना हो, यो सपना र यो अभियानमा हामी सबैले जुन ढङ्गबाट सहयोग पुर्याउने लागेका छौँ। पक्कै पनि अब जुन कार्यक्रम भावी कार्यक्रम पनि व्यक्त गर्नुभएको छ, यो भावी कार्यक्रमप्रति पनि म तपाईको यो कार्यक्रमलाई नेपाल सरकारको तर्फबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट सहकार्य गर्ने जुन हाम्रो सहकारी भइरहेको पनि छ, अझ यो सहकार्यलाई अझ सशक्त प्रभावकारी बनाउने र तिनै तहको सरकारले जसरी यो काममा सहयोग पुर्याइरहेको छ, सबै मानव सेवामा लाग्ने सबैबाट सेवा पुर्याइरहेको छ, पक्कै पनि तपाईहरुको कार्यक्रम राज्यको नीति कार्यक्रम अनुसार राज्यले लिएको एउटा नीति अनुसार नै यो कार्यक्रममा तपाईहरुले गर्नुभएको हुँदा तपाई हाम्रो बीचमा मानव सेवा आश्रम आज सरकारको तिनै तहको सरकारको सहयात्री सहयोगी संस्थाको रूपमा रहेको पनि मैले जुन आज बुझेको छु। यसकै निम्ति पनि आज तिनै तहको सरकार तपाईको कार्यक्रममा उपस्थित छौं, मानव सेवाको कार्यक्रममा आज उपस्थित छौं। यसले पनि तपाईको होस गरिमा बढेको छ। यसको निम्ति आज पुनः फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अक्षय कोषको निम्ति पनि 1 करोड रुपैयाँ बोल्नु भएको छ र सम्बोधन गर्नु भएको छ, पक्कै पनि यसले एउटा अभियानको रूपमा अगाडि बढ्नेछ र हामी सबैले मानव सेवाको निम्ति मानव सेवा आश्रमको निम्ति र हामीले जुनबाट अगाडि बढ्ने शुभकामना व्यक्त गरेका छौं। यो ऐतिहासिक दिन पनि हो, तपाईहरुको यो आज शुभ रहोस् म भन्दै हामी तिनै तहको सरकारबाट जसरी मानव सेवा आश्रम जस्तै अरु संस्थाहरु पनि सहयोगी संस्थाको रूपमा लिएर अगाडि बढ्नको निम्ति अगाडि बढ्नेछौँ, जसको निम्ति आज समाजसेवी आज मदन कृष्ण हरिवंश उहाँहरूले पनि जुन किसिमको एउटा अगुवाई गर्नुभएको छ, उहाँहरूप्रति म सम्मान व्यक्त गर्दै सबै मानव सेवा आश्रमप्रति सहयोगी र स्वयंसेवकप्रति पनि धन्यवाद व्यक्त गर्दै म पुनः फेरि यस कार्यक्रममा हार्दिक शुभकामना व्यक्त गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले जुन समय र जुन एउटा महत्त्व दिनुभएको छ, पक्कै पनि म मन्त्रालयको तर्फबाट पनि अझ यसलाई प्रभावकारी रूपमा आगामी दिनको कार्ययोजनामा अगाडि बढ्नेमा पनि विश्वास दिलाउन चाहन्छु। यही म आफ्नो मन्तव्य राख्दै सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। शुभकामना, नमस्कार।
धेरै धेरै धन्यवाद। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्री पार्वत गुरुङज्यूलाई अत्यन्तै सूक्ष्म तरिकाबाट हामीलाई शुभभावना मन्तव्य राख्नु भएको छ। अब म मानव सेवा आश्रमका सद्भावना दूतहरूको तर्फबाट आफ्नो शुभभावना मन्तव्य राखिदिन हुनका लागि मानव सेवा आश्रमका सद्भावना दूत अभिभावक आदरणीय दाजु हरिवंश आचार्यज्यूलाई सादर निवेदन गर्दछु। नमस्कार सम्मानीय प्रधानमन्त्रीज्यू, त्यस्तै प्रथम महिला आदरणीय राधिका साक्यज्यू, आज यो गरिमामय समारोहमा यहाँहरूको उपस्थितिले गर्दाखेरि यो समारोह एकदमै गर्विलो भएको छ र मानव सेवा आश्रमले जुन काम गरेको छ त्यो कसैसँग तुलनै गर्न नसक्ने काम गरेको छ र यो तुलना गर्न नसक्ने काम एउटा नेपालमा सुरु भएको आज 9 वर्ष भएछ र सुरुवातका दिनहरूमा यो संस्था यति ठुलो, यति झाङ्गिएला, यति फराकिलो होला भन्ने कल्पना पनि गरेको थिएनौँ र आदरणीय गुरु डाक्टर गोविन्द टन्डनज्यू र हाम्रो राम भाइले यति धेरै मेहनत गर्नुभएको छ यो संस्थालाई र यो आज नेपालको मात्र होइन कि यो संसारकै लागि एउटा नेपालमा यस्तो संस्था छ भन्ने एउटा उदाहरणीय संस्था बन्न पुगेको छ र हामीले घरमा एउटा साधारण मान्छे बिरामी भयो भनेदेखि पनि उसलाई स्याहार्नको लागि अझ मानसिक स्थिति खराब भएका बिरामीहरूको स्याहार सुसार गर्नलाई कत्रो ठुलो योगदान चाहिन्छ, कति धेरै समय दिनुपर्छ। तर उहाँहरूले हजारौँ मान्छेहरू त्यस्ता मान्छेहरूलाई सहयोग गर्नुभएको छ, मलमूत्र सोरिरहनु भएको छ। यो कसैले पनि पत्यारै गर्न नसक्ने काम गरिरहनु भएको छ र यो काममा आज राष्ट्र पनि जोडिएको छ। यहाँ मुख्यमन्त्रीज्यूहरू, सम्मानीय प्रधानमन्त्रीज्यूले जुन आफ्नो चाहिँ प्रतिबद्धता व्यक्त गरिदिनु भएको छ र त्यो आजको लागि एकदमै ठुलो हाम्रो लागि यो संस्थाको लागि एउटा उपहार सिद्ध भएको छ र यो उपहार केवल हामीले मात्रै बाँड्ने होइन कि यो नेपालका दिन दुखी जो आकाश ओढेर सुत्छन् त्यस्ता सयौं मान्छेहरूलाई, हजारौं मान्छेहरूले चाहिँ आज यो उहाँले सम्मानीय प्रधानमन्त्रीजीले दिनुभएको आशीर्वचन छ, यो सबैले बाँडेर लिन पाउँछौँ र सडक मानव मुक्त देश नेपाल बनाउने चाहिँ एउटा सायद हरिवंश दाईको म्युट भएको छ। दाई हजुरले अनम्युट गर्नुपर्ने भयो। अहिले सुन्यो? मैले बोलेको के पनि सुनेन कि? सुनियो दाई, अहिले सुनियो। एकैछिन डिस्टर्ब भएको थियो, अहिले सुनियो। मैले सारांशमा त्यही भने कि आज सम्मानीय प्रधानमन्त्रीज्यू पाल्नुभयो हाम्रो प्रोग्राममा र यो प्रोग्राम के भयो फेरि दाईको म्युट भयो जस्तो लाग्यो। दाई हजुरको फेरि म्युट भयो जस्तो लागेको छ। अहिले भयो? हजुर अहिले भयो दाई। हजुर हजुर मैले सारांश के भयो फेरि? दाई हजुरको फेरि अटोमेटिकली म्युट भएको छ। हजुर भयो दाई, भयो। मैले सारांशमा त्यही अघि कुरा गरेँ। हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू यो गरिमामय समारोहमा पालिदिनु भयो र यो समारोहको आज धेरै
ठुलो महत्त्व बढेको छ र उहाँको उपस्थितिले उहाँको सार्वभौमिक सम्बोधनले गर्दाखेरि चाहिँ यो सडकमा जो मान्छेहरू बसिरहनु भएको छ उहाँहरूले एउटा सहारा पाउनुभएको छ, अभिभावकत्व अझ बढेको छ र राष्ट्रले पनि यसलाई ग्रहण गरिदिएको छ र अब रामजी मात्रै एक्लै हुनुहुँदैन कि अब राष्ट्र पनि यो अभियानको पछाडि छ र तपाईँ साँच्चीकै मैले भन्ने गरेको छु कि तपाईँको नाम पनि राम हो र तपाईँले रामले नै गर्ने काम गर्नु भएको छ र तपाईँको पछाडि हामी बाँदर सेना हौँ र हामी तपाईँको अभियानमा यो पवित्र अभियानमा सधैँ नै सहयोग गर्छौँ। धेरै धेरै बधाई छ। धेरै धेरै साधुवाद। मानव सेवा आश्रम मानवता प्रवर्धनमा अभियानको सद्भावना दूत आदरणीय हरिवंश आचार्यज्यूलाई, आदरणीय दाईलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। अब हामी फेरि पनि शुभभावना मन्तव्यको क्रममा मानव सेवा आश्रमको अभिभावक, देशको प्रथम महिला ममतामयी आमा राधिका साक्यज्यूको शुभभावना अब हामी सुन्नेछौँ। मैले सबैजना यतिखेर जुमको माध्यमबाट देश विदेशबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण हाम्रा शुभेच्छुक, हाम्रा अभिभावकज्यूहरू सबैजनालाई मैले सप्रेम जानकारी गराउनुपर्छ। केही समय अगाडि आदरणीय आमाले मानव सेवा आश्रमको सेवालाई सोसियल मिडियाबाट महसुस गरेर मानव सेवा आश्रमको सामा खुसीको सेवा केन्द्रमा आफै आइपुग्नु भयो। हामीलाई कुनै पनि कुराको जानकारी नगराइकन हामी सबै अभियन्ताहरू सेवामा बाहिर थियौँ, उद्धारको सेवामा बाहिर थियौँ। सेवामा एक दुईजना भाइ बहिनीहरू मात्रै हुनुहुन्थ्यो। आफ्नो योगदान आश्रमको लागि गरेर गइसकेपछि बेलुका समीक्षा गर्ने क्रममा हामीले सधैँ रसिद चेक गर्ने गर्छौँ अनि त्यहाँ राधिका आमाको नाम देखिसकेपछि हामी झसङ्ग भयौँ। बहिनीले आमाको नम्बर राख्नु भएको रहेछ। त्यो दिनदेखि जोडिएको सम्बन्धले आज ती 1100 भन्दा बढी सहयोगापेक्षी सडक मानवहरूले एउटा जिम्मेवार अभिभावक पाउनु भएको छ। हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ र म ममतामयी आमा राधिका साक्यज्यूलाई मानव सेवा आश्रमको 8 वर्ष पुरा भएर 9 वर्षमा प्रवेश गरेको पावन अवसरमा यतिखेर देश विदेशबाट हामीलाई हेरिराख्नुहुने, महसुस गरिराख्नुहुने हाम्रा सम्पूर्ण अभिभावक, हाम्रा शुभेच्छुक, समर्पित अभियन्ता, साधक साधिका सबैजनाको बीचमा आफ्नो शुभभावनाका शब्दहरू राखिदिन हुनका लागि सादर निवेदन गर्दछु। नमस्कार, म राधिका साक्यको तर्फबाट आज मानव सेवा आश्रमको स्थापना दिवस र 8 वर्ष पुरा गरी 9औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म यस आश्रममा कार्यरत सयौं स्वयंसेवक स्वयंसेविकाहरू र यो आश्रममा आश्रित हजारौं आमा बुवा दिदीबहिनीहरू, साना साना बाबु नानीहरू र यो आश्रमलाई अगाडि बढाउनको लागि हर तरहले आफ्नो क्षेत्रबाट सहयोग गरिरहनु भएका देशभरिका अभिभावकज्यूहरू सबैलाई धेरै धेरै हार्दिक शुभकामना व्यक्त गर्नुको साथै यो कार्यमा अझ हामी सबै निरन्तर रूपमा लागिरहन सकौं भन्ने भावना पनि व्यक्त गर्न चाहन्छु। खास गरेर अब मलाई चाहिँ के भन्न मन लागेको छ भने यो आश्रममा थुप्रै हाम्रा छोरीहरू पनि एउटा नेतृत्वदायी समूहमा रहेर विभिन्न आश्रमको जिम्मा लिएर बसिराख्नु भएको छ। वास्तवमा महिलाहरूको लागि अलिकति यो गाह्रै काम हो, तैपनि उहाँहरूले महिला र पुरुष बराबर छौं भन्ने भावना लिएर आफ्नो घर छोडेर विभिन्न ब्रान्चहरूमा गएर नेतृत्वदायी भूमिका खेलिरहनु भएको छ। त्यसैले म आफू पनि धेरै खुसी छु र उहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। आज मैले दिनभरि जसो नै तपाईहरुका गतिविधिहरू
अलिअलि हेरेँ र विराटनगरबाट हाम्रो सुशीला हो, मैले नाम बिर्सेँ जस्तो लाग्यो। उहाँले रूपा तर ऊ पनि हो उहाँको। उहाँले गीत गाउनु भएको, उहाँले चाहिँ नि सम्बोधन गर्नुभएको सबै कुराहरू चाहिँ नि मैले बिहान सुनेको थिएँ। मलाई धेरै खुसी चाहिँ नि लागेको छ। र अब खास गरेर सरकारको तर्फबाट गर्ने काम कुरोहरू अघि हाम्रो प्रधानमन्त्रीज्यूले व्यक्त गरिसक्नु भएको छ र विभिन्न प्रदेशका मन्त्रीज्यूहरूले र हाम्रो बालबालिका मन्त्रालयका मन्त्रीज्यूले पनि मानव सेवा आश्रमलाई कसरी हामी सहयोग गर्न सक्छौँ भन्ने बारेमा आफ्ना धारणा व्यक्त गरिसक्नु भएको छ। त्यही भएको हुनाले म व्यक्तिगत रूपमा अब अघि पनि रामजी भाइले भन्नुभयो, मैले खास गरेर 75 साल चैत्र 21 गते यो आश्रमको सामाखुसीमा म खोज्दै चाहिँ नि गएको थिएँ र आजसम्म आइपुग्दा करिब 1.5 वर्ष भयो र 1.5 वर्षको बिचमा म धेरै नजिक छु जस्तो मलाई लाग्छ र म जता जे मतलब जहाँ पनि यस्तो अशक्त र अभिभावकविहीन मान्छेहरू चाहिँ नि देखेपछि तपाईहरुलाई सम्झिने गर्छु। मलाई एउटा ढुक्क लाग्छ, जुनसुकै क्षेत्रमा त्यस्तो व्यक्तिहरू सडकमा देखे पनि भेटे पनि तपाईहरुले चाहिँ नि उहाँहरुको उद्धार गर्नुहुन्छ भन्ने कुरामा म धेरै आशावादी छु र गरिराख्नु भएको पनि छ। र यहाँ अहिले यो आजको प्रोग्राममा मैले अघि प्राप्त जानकारी अनुसार धेरै मन्त्रीज्यूहरू, धेरै सचिवज्यूहरू, सिडिओ साहबहरू, मेयर साहबहरू, थुप्रै व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरू सबैलाई पनि मेरो एउटा अनुरोध छ कि तपाईहरुले जहाँसुकै जहाँ पनि त्यस्तो व्यक्तिहरू भेट्नु भएको खण्डमा उहाँहरूलाई रेस्क्यु गर्नको लागि आफ्नो क्षेत्र आफ्नो स्थानीय क्षेत्रबाट चाहिँ नि उहाँहरूलाई चाहिँ नि रेस्क्यु गरेर नजिकको मानव सेवा आश्रमहरूमा पुर्याइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा फेरि आजको यस पावन दिनमा सबै स्वयंसेवक सेविकाहरूलाई धेरै धेरै धन्यवाद दिनुको साथै तपाईहरुको कार्य अझ जोस जाँगरिलो ढंगले अगाडि बढोस् र हामी पनि तपाईहरुको पछि बसेर सकेको आवश्यक सहयोगहरू गर्नेछु भन्ने वचनबद्धता व्यक्त गर्दै मेरो सानो कुरा म यही व्यक्त गर्छु। धेरै धेरै साधुवाद, धन्यवाद आदरणीय आमा राधिका साक्यज्यूलाई। र अब हामी आजको यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको अन्तिम समयमा छौं। मानव सेवा आश्रमको 8औं वार्षिक उत्सव समारोहको सभाध्यक्षता ग्रहण गरिरहनु हुने मानव सेवा आश्रमका संरक्षक एवं मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनका अध्यक्ष आदरणीय गुरु डाक्टर गोविन्द टन्डनज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रथम महिला आदरणीय आमा राधिका साक्यज्यू लगायत उपस्थित सम्पूर्ण मन्त्रीज्यूहरू, प्रदेश सभाका माननीय मुख्यमन्त्रीज्यू, सचिवज्यू, महानगरपालिकाका मेयर साहबहरू, उपमेयर साहबहरू, उपस्थित सम्पूर्ण हाम्रा अभिभावक, शुभेच्छुक सबैजनालाई कृतज्ञता ज्ञापन गर्दै आजको यस महत्त्वपूर्ण सभा विसर्जन गरिदिनका लागि सादर निवेदन गर्दै म पनि यहाँहरूको बीचबाट बिदा हुन्छु। जय मानव सेवा, जय मानवता। हजुर म्युट अनम्युट गर्नुपर्छ गुरुजी। हजुर फेरि अनम्युट नै गर्नु पर्यो, म्युट नै छ गुरुजी। हजुर भयो। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रथम महिला आदरणीय राधिका साक्यज्यू, त्यस्तै नेपाल सरकारका विभिन्न
मन्त्रालयका मन्त्रीज्यूहरू, त्यस्तै बागमती प्रदेश, गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूहरू, विभिन्न प्रदेशका माननीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू, प्रदेश सरकारका सदस्यज्यूहरू, त्यस्तै राष्ट्र सेवकहरू, मानव सेवा आश्रमका संरक्षकज्यूहरू, केन्द्रीय अध्यक्ष, पदाधिकारी एवं सदस्यज्यूहरू, समर्पित अभियन्ता, स्वयंसेवकहरू, समुपस्थित अभिभावकज्यूहरू, महिला तथा सज्जनवृन्द, आज हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक दिन यो बन्यो, किनभने हामीले सम्झेका थियौँ आजको यो जुन कार्यक्रम छ यो यदि कोभिड-19 को कारणले असर नगरेको भए आज हामी यो दिन सम्माननीय प्रधानमन्त्रीज्यूको साथमा उहाँको हातबाट हेटौडाको मुख्य कार्यालय भवनको उद्घाटन हुने कार्यक्रम थियो। तर हामीले सोचे जस्तो जीवनमा हुँदो रहन्छ, हामीले एउटा सोच्छौँ प्रकृतिले अर्को गरिरहेको हुन्छ। यसैले आजको यो प्रविधिको युगमा जुन किसिमको यो कार्यक्रम जुमको माध्यमबाट गर्न पायौँ यो पनि एउटा अलौकिक कार्यक्रम भयो भन्ने मलाई लाग्छ। किनभने अघि समुपस्थित आजको कार्यक्रममा जति पनि समुपस्थित व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरू नेपालको विभिन्न क्षेत्रमा सरकारको विभिन्न उच्च ओहदाहरूमा बसेर र साथसाथै मानव सेवालाई भित्री हृदयदेखिले सहयोग गर्ने अभिभावकत्व दिने व्यक्तित्वहरूको आजसम्म उपस्थित छ। यसैले यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम भयो। हाम्रा सद्भावना दूतहरू आफूलाई सन्चो नहुँदै पनि उहाँहरू आएर हामीलाई उत्साहवर्धन गरिदिनु भयो र यसले गर्दा मलाई लाग्छ आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट जुन भाव व्यक्त गर्नुभयो मानवताको लागि र साथसाथै आगामी दिनहरूमा कसरी यसलाई जाने र कसरी नेपाल सरकारले यसलाई अपनत्व लिने भन्ने कुरा थियो। त्यो करिब 1.5 वर्षदेखि अगाडि बढिरहेको छ र मलाई लाग्छ यसमा प्रेरणा दिने, यसलाई प्रोत्साहित तुल्याउने र मानव सेवा आश्रमलाई अझ अगाडि बढ्नलाई यो उपयुक्त स्थल हो, उपयुक्त संस्था हो, यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने भाव जगाइदिने प्रथम महिला आदरणीय राधिका साकेज्यू प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी विभिन्न प्रदेशहरूमा अहिले जे किसिमका कार्यक्रमहरू भइरहेका छन् त्यसलाई हामी हृदयदेखि नै स्वागत गरेर त्यसलाई साथ सहयोग दिन्छौँ भन्ने गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूको भनाइ पनि हामीले सुन्यौँ। त्यसप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ र साथसाथै यो मानव सेवा आश्रमले यति कलिलै उमेरमा 8 वर्ष पुगेर 9 वर्षमा अहिले हामी लाग्न लागेका छौँ। यो कलिलै उमेरमा यो छोटै समयमा के कारणले यसरी अगाडि बढिरहेको छ यो पनि एउटा ज्यादै नै खोज्न पर्ने, अध्ययन गर्नुपर्ने र साथसाथै यो के कारणले यसरी अगाडि बढिरहेको छ भन्ने जान्न पर्ने पनि छ। किनभने यो यसै अहिले आइरहेको छैन, यसभित्र निस्वार्थता छ। हाम्रा केन्द्रीय अध्यक्षज्यू त्यस्तै उहाँका टिमहरू र सबै प्रदेशका त्यस्तै गरिकन विभिन्न आश्रमका जे जति हाम्रा सहयोगीहरू छन्, समर्पित अभियन्ताहरू छन्, संयोजक, सहसंयोजक, स्वयंसेवक, स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो खाउँ लाउलाउको उमेरमा पनि त्यसलाई रत्तीभर कुनै ध्यान नदिकन यो राष्ट्रको लागि, यो समाजको लागि केही गरौँ भन्ने भावनाबाट जुन काम भएको छ मलाई लाग्छ त्यसको हामीले उच्च सम्मान गर्नुपर्छ र राष्ट्रले पनि अहिले अपनत्व ग्रहण गरेर उच्च सम्मान दिँदै गइरहेको अवस्था केही न केही हामीले महसुस गरेका छौँ। यो महसुस गर्न पाउनु पनि मलाई लाग्छ एकदमै ठुलो कुरा हो। र अर्को कुरा नेपालमा समाज सेवाको परिभाषालाई नै बदलिदिएको छ जस्तो मलाई लाग्छ अहिले मानव सेवा आश्रमको कामले गर्दा। म सम्झन्छु 2067 सालमा सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन साँचो जीवन निर्माण अभियान हामीले हेटौडाबाट सुरु गऱ्यौँ र त्यसकै 2 वर्षपछि फेरि त्यो अमूर्त ज्ञानको लागि थियो भने मूर्तताको लागि मानव सेवा आश्रमको स्थापना भयो 2069 साल आजकै दिनमा भदौ 13 गते र त्यसपछि जसरी यो अगाडि बढ्यो सबैको सहयोग हामीले पायौँ। स्थानीय सरकार, प्रदेश सरकार, त्यस्तै नेपाल सरकार लगायतले जसरी सहयोग गर्नुभयो त्यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। हेटौडामा हामीलाई यदि त्यहाँको उपमहानगरपालिकाले सहयोग नगरिदिएको भएदेखि ल हामी साथमा छौँ, अहिलेलाई 3 महिनाको लागि तपाईँहरूलाई दिन तयार छौँ भाडा भनेर त्यो प्रोत्साहन नदिएको भए मलाई लाग्छ त्यतिखेर गाह्रो अवस्था पनि हुन्थ्यो। यसैले त्यहाँबाट एउटा दीप प्रज्वलन भयो। त्यो दीप प्रज्वलन आज देशव्यापी रूपमा अगाडि बढिरहेको छ र
विश्वमै यसको प्रभाव देखिन थालेको छ। मलाई लाग्छ यसभित्र रहेको निस्वार्थता निष्प्रियताले ठुलो काम गरिरहेको छ। र अर्को यसको हिजोको दिनमा समाजसेवा भनेको विदेशीहरूले विदेशबाट सहयोग नदिकन डलर नआइकन कहाँ समाजसेवा हुन्छ भन्ने भावना थियो भने हामीले चाहिँ त्यसभन्दा बिल्कुल भिन्न देशभक्तिपूर्ण भावनाले राष्ट्रिय भावनाले ओतप्रोत भएर नेपालमा नेपालीबाट नेपालका लागि हामीले गर्न सक्छौँ। अनि सधैँ सरकारले गरेन राज्यले गरेन भन्ने होइन। म यदि सभ्य नागरिक छु सचेत नागरिक छु भने मेरो के काम छ, मैले के गरेँ त राष्ट्रको लागि भन्ने त्यो जुन भावना मनभित्र आएर त्यसले ओतप्रोत भएर पनि यो अभियान यसरी अगाडि बढ्दाखेरि अहिले के स्वदेश के विदेश सबैतिर यसको प्रभाव यसको योगदान यसको उपादेयता बढ्दै बढ्दै गइरहेको अवस्था छ। र अर्को शर्तसहितको कुनै पनि रकम विदेशीहरूले सहयोग गरेको हामीले नलिने एउटा वाचाबन्धनै गरेका छौँ। यसले पनि यो राष्ट्रिय भावना बढाउनुको लागि देशभक्तिपूर्ण भावनालाई बढाउनुको लागि ठुलो काम गरेको छ जस्तो मलाई लाग्छ। हो सुरुका दिनमा अनेक आरोह अवरोह अनेक उतार चढावहरू थिए, विश्वास गर्ने मानिसहरूको पनि कमी थियो। तर जब कर्म मात्र होइन मानव सेवा आश्रमले सुकर्म मानवको सेवा नै माधवको सेवा हो भन्ने भावनाको माध्यमबाट जसरी काम अगाडि बढ्दै गयो र त्यसले गर्दाखेरि आज देशभर यसका झन्डै 21वटा शाखाहरूमा 15वटा जिल्लामा 7 प्रदेशमा जे जसरी काम भइरहेको छ त्यो मलाई लाग्छ यो राष्ट्रकै लागि पनि एउटा स्वर्ण युग जस्तो मलाई लाग्छ। समाजसेवाको क्षेत्रमा हिजो धेरै प्रयत्नहरू भएका थिए, तर यसरी ग्रासरुट लेभलमा साँच्चै नै सडकमा दुःख पाएकाहरूको लागि सडक आश्रितहरूको लागि मठ मन्दिरको वरपर दोबाटो चौबाटोमा बसेकाहरूको लागि यस किसिमले सोच्ने बिरलै सङ्घ संस्था र व्यक्तिहरू थिए जस्तो मलाई लाग्छ। यसले गर्दा अहिले समाजसेवाको एउटा नयाँ परिभाषा हामीले नेपालमा नेपालीबाट नेपालका लागि गर्न सक्छौँ भन्ने भावना असाध्यै बढ्दै गइरहेको छ। र यो भावना बढ्नु भनेको नेपालको अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तो मानव सेवा मात्र मानव सेवामा सीमित छैन, यो मानव सेवाको माध्यमबाट देशका विभिन्न क्षेत्रको विकास त्यसको अरू उन्नति प्रगति सामाजिक आर्थिक अनेक कुरामा हामी सहयोग पुर्याउन सक्छौँ भन्ने जुन भावना त्यो छ त्यो साँच्चै नै एउटा महत्त्वपूर्ण विचार पनि हो। र आज सम्माननीय प्रधानमन्त्रीज्यूको गरिमामय उपस्थिति र उहाँले मानव सेवा आश्रमको लागि पुर्याउनु भएको जुन सहयोग छ त्यसको निरन्तरता हामीले पाइरहेका छौँ। र भोलिका दिनमा अघि मान्य इन्द्रबहादुर बान्याज्यूले भनेको जस्तै हामी कुनै पनि जात वर्ण धर्म सम्प्रदाय लिङ्गभन्दा माथि छौँ, किनभने हामी वसुधैव कुटुम्बकमको भावनालाई स्वीकारेर त्यसलाई अगाडि बढाएर काम गरिरहेका छौँ। यसले गर्दा मानव सेवा आश्रममा आश्रित हुनको लागि कसैको सिफारिस कसैको चाहिँ कुनै वाद भन्दा फरक भयो भने नहुने भन्ने छैन। यो सबैको लागि यो जो सडकमा आउनुभएको छ उहाँहरूको लागि यो आफ्नो घर बनेको छ, आफ्नो बस्ने आश्रयस्थल बनेको छ। यसैले मानव सेवा आश्रम अहिले नेपालमा साँच्चै भन्यो भने एउटा मन्दिरको अर्को झलक दिने किसिमले अगाडि बढिरहेको अवस्था भएको हुनाले यहाँहरूको सहयोग अहिलेसम्म हामीले जे जति पाइरहेका छौँ त्यसप्रति हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। यो टिमवर्कको भावनाले हुने काम हो। यहाँ एकजना व्यक्ति अथवा एकजना समूह भन्दा पनि सारा लागेर काम गर्नुपर्छ र यो सबैको हो भन्ने भावनाले हामीले काम गऱ्यौँ भने सम्माननीय प्रधानमन्त्रीज्यूले अघि भन्नुभएको जस्तो 2078 सालसम्ममा जसरी राष्ट्रले एउटा लक्ष्य लिएको छ, हामीले 2082 भनिरहेका थियौँ, तर त्यो 2082 भन्दा अझ अगाडि जुन सहयोगापेक्षी सडक मुक्त राष्ट्रको रूपमा नेपाललाई घोषणा गर्ने जुन लक्ष्य छ त्यो लक्ष्यमा हामी साथमा साथ दिनलाई तयार छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो अहिले मानव सेवा आश्रममा जसरी समर्पित अभियन्ताहरू यसको नेतृत्व रामजी अधिकारीजी लगायतको टिम र साथसाथै जसरी एउटा निष्पक्ष र निष्प्रिय ढङ्गबाट हाम्रा
समर्पित अभियन्ताहरू हाम्रा स्वयंसेवकहरू लागेका छन्। यो यस्तो मौका छ, यो मौकामा हामीले उहाँहरूलाई साथ सहयोग दिन सक्यौँ भने नेपालको धेरै कुराहरूमा यसले प्रभाव पार्नेछ, यसले धेरै राम्रा कुराहरू समाजलाई दिनेछ र राष्ट्रलाई यसले साँच्चै नै एउटा गौरवपूर्ण राष्ट्रको रूपमा उभ्याउनुको लागि पनि मद्दत गर्नेछ भन्ने हामीले सम्झेका छौँ। भर्खरका युवा युवतीहरूलाई के गर्न सक्छन् र भन्ने अरूतिर सोचिन्छ भने हामीले मानव सेवा आश्रममा अघि प्रथम महिला राधिका साकेजुली भनेको जस्तै भर्खरका केटाकेटी जस्ता भर्खरका युवा युवतीहरूले सेवा गरेको देख्दा आश्चर्य लाग्यो भनेर जुन भन्नुभयो, साँच्चै नै हो। हामीले युवाहरूलाई अब नेतृत्व नदिने भयो भने कसले गर्ने भनेर युवाहरूलाई हामीले नेतृत्वदायी भूमिकामा अगाडि बढाइरहेका छौँ। उहाँहरूबाट असाध्यै राम्रो कामहरू भइरहेको छ। संयोजक, सहसंयोजक, समर्पित अभियन्ता विभिन्न तह र तब्कामा बसेर उहाँहरूले जुन सहयोग पुर्याइरहनु भएको छ, मलाई लाग्छ त्यसैले गर्दा नै मानव सेवा आश्रमलाई अगाडि बढ्नलाई धेरै ठुलो हौसला, प्रेरणा, प्रोत्साहन मिलेको छ। यसैले उहाँहरू सबैप्रति उच्च सम्मान हामीले व्यक्त गर्नै पर्ने हुन्छ र यसले हामी सबै नेपालीलाई गौरवान्वित गरेको छ भन्ने म सम्झन्छु। र यसैले आजको यो बृहत कार्यक्रमलाई जुन किसिमबाट सहयोग भयो, सम्मान्य प्रधानमन्त्रीज्यू, प्रथम महिला राधिका साकेज्यू, त्यस्तै मन्त्रीज्यूहरू, प्रदेशका मुख्यमन्त्रीज्यूहरू लगायत त्यस्तै गरी सबैबाट जुन सहयोग भयो त्यसप्रति हामी अत्यन्त कृतज्ञ छौँ। र काठमाडौँ महानगरपालिकाको मेयर विद्यासुन्दर साकीज्यूले मानव सेवा आश्रमलाई जति सक्या चाँडो कमसेकम 2 वर्षभित्रमा यहाँ भवन बनिसक्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। तारकेश्वर नगरपालिकाले जग्गा दिने वचनबद्धता साथ सबै प्रक्रियाहरू अगाडि बढाइरहेको छ। यस्तै गरी विभिन्न नगरपालिकाहरूमा विभिन्न अरू ठाउँहरूमा पनि जुन भवनहरू बन्ने सिलसिला सुरु भएको छ। भर्खरै हाम्रो मुख्यमन्त्री गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूले 4 ठाउँमा जुन भवन बन्न लाग्छ त्यो 2 वर्षभित्र बनिसक्छ भनेर जुन हामीलाई आड भरोस दिनुभएको छ त्यसप्रति पनि आभार व्यक्त गर्छौँ। र साथै गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूलाई त हामी के भन्न पनि चाहन्छौँ भने जुन त्यो हेम्जामा 64 रोपनी जग्गामा त्यो विशाल माछापुच्छ्रे हिमालको नजिकमा विशाल जुन चाहिँ परिकल्पना गरिएको छ, त्यो परिकल्पनाले साँच्चै भन्ने पोखराको पर्यटकीय महत्त्व, त्यसको धार्मिक महत्त्वलाई पनि बढाउँछ। यसैले त्यसलाई चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो बनाउनेतिर हामी लाग्न पर्छ। करिब 1 अरब रुपियाँ त्यसलाई लाग्छ। त्यसको लागि अब सम्मान्य प्रधानमन्त्रीज्यूको हामीले अभिभावकत्व पाछौँ। त्यस्तै नेपाल सरकारले अपनत्व दिएको छ र यसलाई कसरी अगाडि बढाउने 1-2टा ठुला प्रोजेक्टहरू गरेर देखाउनु पाएदेखि यसको प्रभावकारिता अझ समाजमा मानव सेवाको साथसाथै अरू सेवामा पनि कसरी अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुराको एउटा ज्वलन्त नमुना पेश गर्न सकिन्थ्यो। मलाई लाग्छ अब समय छोटो छ। आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको जुन अमूल्य समय हामीले पायौँ र यो 9औं वर्ष प्रवेश गरेको यो अवसरको आजको जुन कार्यक्रम भयो यो साँच्चै नै गरिमापूर्ण भयो। सम्मान्य प्रधानमन्त्रीज्यूको, प्रथम महिलाको आदरणीय राधिकाज्यूको जुन समुपस्थिति भयो, त्यस्तै देशका विशिष्ट व्यक्तित्वहरूको हामीले जुन किसिमबाट आज संलग्नता पायौँ त्यसले गर्दाखेरि अझ हामीलाई काममा अगाडि बढ्ने प्रेरणा भएको छ। यसले ऊर्जा मिलेको छ र यो आजका सबै कुराहरूलाई हामी एउटा सृजनशीलता, रचनात्मकतामा साथ लिएर अगाडि बढ्ने प्रण गर्दछौँ र यहाँहरूप्रति सबैप्रति आभार व्यक्त गर्दछु। र आजको यो कार्यक्रम मानव सेवा आश्रम मात्र चाहिँ मानव सेवामा समर्पित छ भन्ने होइन। आजको जुन यो करिब 500 जनालाई समुपस्थित गराएर यो विशाल कार्यक्रम जुन हुन सक्यो त्यसमा मानव सेवा आश्रम व्यवस्थापनमा कति सिपालु छ, कति एक्सपर्ट छ भन्ने कुरा पनि हामीले देखिरहेका छौँ। यसले गर्दाखेरि मानव सेवा आश्रमप्रति यहाँहरूको जुन विश्वास भयो र त्यसप्रति आभार प्रकट गर्दछु। र साथसाथै भविष्यको भविष्यमा अघि सम्मान्य प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो कि सेवा गर्नु एउटा कुरा छ, त्यो सडकमा आउँदै नआउने अवस्था कसरी ल्याउन सकिन्छ त्यसप्रति पनि नेपाल सरकार चिन्तित छ भनेर जुन भन्नुभयो त्यो यथार्थ हो। त्यसको लागि हामीले शाश्वत चिन्तनको माध्यमबाट चिन्तनहरू, असल कुराहरू, अहिले अशाश्वत चिन्तन अगाडि
धेरै बढिरहेको छ, नकारात्मकता धेरै अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ आमाको महत्त्व बुझेन, बाबुको महत्त्व बुझेन, परिवारको महत्त्व बुझेन, समाज र राष्ट्रको महत्त्व नबुझेको हो कि भन्ने जस्तो लागेको छ। यसले गर्दाखेरि त्यो शाश्वत चिन्तनलाई शिक्षाको माध्यमबाट अगाडि बढाउनु पाएदेखि मानव सेवाको अनि भाव पनि जाग्थ्यो होला, आमा बाबुको महत्त्व पनि जाग्थ्यो होला, आफ्नो धर्म संस्कृतिप्रतिको प्रेम पनि जाग्थ्यो होला। यसैले जीवनसँग जोडिएको जीवन्त शिक्षाको लागि पनि हामीले केही पहल गर्नुपर्छ जस्तो लाग्छ। आगामी भविष्यमा नेपाल सरकारको सहयोग रह्यो, यहाँहरू सबैको अभिभावकत्व रह्यो भने हामीले अब शिक्षाको क्षेत्रबाट पनि सडकमा कोही पनि नआउनु भन्ने ज्ञान र साथसाथै त्यो किसिमको पढाइ, त्यो किसिमको शिक्षा दिनुपर्छ कि जस्तो लागेको छ। यति भन्दै आजको यो कार्यक्रमलाई यति राम्रोसँग सम्पादन गर्ने सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्दछु र साथसाथै हाम्रो केन्द्रीय अध्यक्ष आत्मीय रामजी अधिकारीजीप्रति पनि म अत्यन्त गौरवको अनुभव गरेको छु। यस्तै गरिकन हाम्रो अभिभावकहरूको एकदम महनीय भूमिका हामीले हरदम पाइरहेका छौँ। त्यस्तै गरी उपाध्यक्ष धनप्रसाद पौडेल, महासचिव सुशीला केसी रूपाजी, कोषाध्यक्ष होमनाथ तिमिल सिन्हा, साथै प्रदेशका संयोजक सहसंयोजक ज्यूहरू एवं आश्रमका सहसंयोजकज्यूहरू, स्वयंसेवकज्यूहरू प्रति र अन्तमा यो महत्त्वपूर्ण कार्यलाई हाम्रो अभिभावकहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपबाट त्यस्तो विभिन्न सङ्घ संस्थाहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपबाट तन मन धनको त्रिवेणीबाट जुन सहयोग गरिरहनु भएको छ त्यसले गर्दा हामीलाई अगाडि बढ्ने प्रेरणा दिएको छ भन्दै आजको यो कार्यक्रममा सभापतित्वको जुन मैले भार वहन गरेको थिएँ, यो ऐतिहासिक कार्यक्रमको त्यसको अब म समापन भएको घोषणा गर्दै जय मानव सेवा भनेर बिदा हुन्छु। जय मानव सेवा। धेरै धेरै धन्यवाद। औपचारिक रूपले सभा विसर्जन भइसकेको छ। कार्यक्रममा हामीलाई महत्त्वपूर्ण उपस्थिति जनाएर प्रेरणा दिनुहुने सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै साधुवाद। जय मानव सेवा, जय मानवता।